समराइज गरेर पढ्दाखेरि योभन्दा पहिलेको अवस्थामा लोकसेवाले कस्ता खालका प्रश्नहरू सोधेको थियो, अब कस्ता खालका प्रश्नहरू सोध्न सक्छ भन्ने कुरालाई मध्यनजर गरी त्योसँग रिलेटेड च्याप्टर, त्योसँग रिलेटेड प्रश्नहरू गर्छौँ र त्यसैसँग सम्बन्धित एन्सर क्वेसन डिस्कसन गरेर त्यो च्याप्टरलाई हामी क्लोज गर्छौँ। सम्भवतः हामी यसमा एउटा युनिटलाई सकभर एउटा पिरियडमा भ्याउने गरी हाम्रो पछि चाहिँ अहिले अब डिटेल एकै ठाउँमा हुन्छ, पछि चाहिँ यो अनअमी र अब दुईटैलाई मिल्ने च्याप्टर पनि हो। यो एउटै छ सिलेबस अनुसार, त्यही भएर यो गर्छौँ, यही चाहिँ सुरु गर्छौँ है त। ल तपाईँलाई थाहा छ एनाटोमी भन्ने बित्तिकै एनाटोमी भनेको के हो भन्ने कुरो तपाईँलाई देख्न थाहा छ। शरीरको संरचना बनावटको बारेमा, हाम्रो बडी स्ट्रक्चरको बारेमा यसको स्टडी गर्ने जुन साइन्स छ त्यो चाहिँ एनाटोमी हो। एना ग्रीक कोड हो जसलाई चाहिँ एना इक्वल टु बडी र टमी इक्वल टु गट भन्ने हुन्छ। शरीरलाई काटेर अध्ययन गर्ने भन्ने बुझिन्छ साधारण अर्थमा। ग्रीक फिजिसियन हेरोफिलसले ख्रिस्ट जन्मिनुभन्दा 300 वर्ष पहिले नै ह्युमन बडीलाई काटेर त्यसको बारेमा स्टडी गरेका थिए। त्यसैले तिनलाई ती भनेको फिजिसियन हेरोफिलसलाई फादर अफ एनाटोमी भनिन्छ है। त्यसैगरी अर्को फादर अफ माइक्रोस्कोपिक एनाटोमी, जसले चाहिँ ह्युमन बडीलाई माइक्रोस्कोपिक स्टडी गरेका थिए, माइक्रोस्कोपमा राखेर अध्ययन गरेका थिए, तिनी व्यक्ति चाहिँ मार्सेलो माल्फाजी थिए। त्यसैले उनलाई फादर अफ माइक्रोस्कोपिक एनाटोमी भनिन्छ। बुझ्नुभयो नि, सुरुमा एउटा ह्युमन बडीलाई काटेर सामान्य अध्ययन गर्ने व्यक्ति चाहिँ हेरोफिलस थिए सर्वप्रथम, त्यही भएर उनलाई फादर अफ एनाटोमी भनिन्छ भने माइक्रोस्कोपमा राखेर अध्ययन गर्ने व्यक्ति भनेको मार्सेलो माल्फाजी हुन्। त्यसैले उनलाई फादर अफ माइक्रोस्कोपिक एनाटोमी भनिन्छ। त्यसै गरी पछिल्लो समयमा मोडर्न ह्युमन एनाटोमीको बारेमा अध्ययन गर्ने साइन्टिस्ट एन्ड्रियस भेसालियस थिए। 1514 मा भएर डेट चाहिँ 1564 मा भएको। त्यसैले उनलाई फादर अफ मोडर्न ह्युमन एनाटोमी पनि भनिन्छ। पछिल्लो समयमा अध्ययन गरेका तिनी थिए। अरू एनाटोमीका थुप्रै ब्रान्चेसहरू हुन्छन्। त्यसमध्येको एउटा चाहिँ क्याडाभेरिक एनाटोमी भन्ने पनि हुन्छ। क्याडाभेरिक एनाटोमीमा जनरली डेड बडिजहरूको हामीले नेक्ड आईद्वारा इन्स्पेक्सन गर्छौँ भने अथवा स्टडी गर्छौँ भने त्यसलाई चाहिँ क्याडाभेरिक एनाटोमी भनिन्छ। बुझ्नुभयो नि, क्याडाभेरिक एनाटोमी भनेको डेड बडिजहरूको हाम्रो नेक्ड आई थ्रु इन्स्पेक्सन गर्ने स्टडी गर्ने विधा हो। त्यसलाई क्याडाभेरिक एनाटोमी भन्छौँ। एनाटोमी भनेको शरीरको स्ट्रक्चरको बारेमा अध्ययन गराउने शास्त्र हो भने फिजियोलोजी भनेको ती अङ्गहरू, ती अर्गानहरूले कसरी काम गर्दछन्, तिनीहरूको मेकानिजम कस्तो हुन्छ भनेर अध्ययन गराउने शास्त्र चाहिँ फिजियोलोजी हो। तिनीहरूको मेकानिजम एक्सन फिजियोलोजी कस्तो हुन्छ, तिनीहरू कसरी काम गर्दछन् भने तिनीहरू बनावट कस्तो हुन्छ भने चाहिँ एनाटोमी हो भने तिनीहरू कसरी काम गर्दछन् भन्ने कुरा चाहिँ फिजियोलोजी हो। हजुर, केही नबुझेको भए लेख्नु होला। जी सीएमए को मात्र होला है, क्लास 10M को अहिले पछि होला है भन्नु भएको छ। अहिले 2-3 दिनको लागि चाहिँ एकै ठाउँमा मिक्स हो, पछि चाहिँ गरौँ है त। ठिक छ, अहिले सीएमए एम दुईटैलाई एकै ठाउँमा। एनाटोमी र फिजियोलोजीको बारेमा तपाईँले जनरली कुरा बुझ्नुभयो। अब यो भित्र थुप्रै कुराहरू छन्। हाम्रो सेल छ, टिस्यु छ, अर्गान छ, सिस्टम छ हैन। त्यो यसको बारेमा हामी कुरा गर्न जान्छौँ। सुरुमा चाहिँ हामीले सेल एन्ड टिस्यु। सेल भनेको तपाईलाई थाहा छ मानव शरीरको सबैभन्दा सानो स्ट्रक्चरल र फङ्सनल युनिटलाई लिभिङ बिङको, मानव शरीरको मात्रै नभनौँ, हामीले मानव ह्युमन एनाटोमीको कुरा गर्दा मानव शरीरको भयो, त्योभन्दा बाहेक अरू पनि सेल हुन्छ। एनिमल सेललाई हामी एउटा एनिमल सेल भन्छौँ भने प्लान्ट सेल पनि हुन्छ। त्यसरी लिभिङ बिङको सबैभन्दा सानो स्ट्रक्चरल र फङ्सनल युनिटलाई सेल भन्छौँ। त्यो के हुनु पर्यो? जीवित हुनु पर्यो। सेलमा 10 वटा गुणहरू हुन्छ। एउटा सेल हुनुको लागि है, लिभिङ बिङ हुनुको लागि 10 वटा गुण हुनुपर्छ। के हुन्छन् भन्ने कुरा अहिले आउँछ। लिभिङ बिङ हुनुको लागि 10 वटा चिज हुनुपर्छ।
त्यो लिभिङ बिङको सबैभन्दा सानो स्ट्रक्चरल र फङ्सनल युनिटलाई सेल भनिन्छ र यो सेल्स 1990 मा जेन्सेनले माइक्रोस्कोप कम्पाउन्ड माइक्रोस्कोपको आविष्कार गरिसकेपछि यसको चाहिँ जेन्सेनले माइक्रोस्कोप आविष्कार गरे 1950 मा योभन्दा पछाडि 1665 मा रबर्ट हुक भन्ने मान्छेले यसको त्योभन्दा पहिला सेल भन्ने टर्मै थिएन शब्द नै थिएन त्यो शब्द 1665 मा रबर्ट हुकले दिएको कहाँबाट त्यही त्यो जुन कम्पाउन्ड माइक्रोस्कोप थियो त्यसैबाट हेरेको पछि 1675 मा डच साइन्टिस्ट माइक्रोस्कोपिस्ट एन्टोनी भान ल्युवेनहुकले सेलको बारेमा अध्ययन गरेको थियो उले त्यसपछि मात्रै ब्याक्टेरिया प्रोटोजोआ स्पर्म हैन अरु ब्लड सेलहरु रेड ब्लड सेल भनेर बताएको तपाईलाई क्वेशन आउन सक्छ हु गेभ द टर्म सेल अप्सन जेन्सेन एन्टोनी भान ल्युवेनहुक त्यसैगरी मार्सेलो मार्काडी नानादी अब भनेर तपाईले भन्न सक्नुहुन्छ धेरैका नामहरु मध्ये सेलको टर्म कसले दिएको थाहा भएन रबर्ट हुकले चाहिँ गरेको रबर्ट हुकले यसरी क्वेशन आयो भने तपाईलाई थाहा पाउनु होला रबर्ट हुकले चाहिँ सेल टर्म दिएको सबैभन्दा पहिला माइक्रोस्कोप कसले पत्ता लगायो कम्पाउन्ड भयो भने जेन्सेनले हो अरु कुरा किन आउँछ द साइन्टिस्ट एन्टोनी भान ल्युवेनहुकले चाहिँ सबभन्दा पहिला अब्जर्भ गरेको कहाँ माइक्रोस्कोपमा राखेर सेल चाहिँ यो रहेछ भनेर प्रोटोजोआ स्पर्म ब्याक्टेरिया रेड ब्लड सेललाई चाहिँ अब्जर्भ गरेको सेल मानिस जनावर तथा बडिबिल्डर अघि मैले भनिसकेँ लिभिङ बिङमा दुईटा छ एउटा प्लान्ट छ अर्को एनिमल छ एनिमल भित्र जति पनि एनिमलहरु छन् जसले सास फेर्छन् यी सबै एनिमलहरु सास फेर्ने सबै र सास फेर्ने बडिबिल्डर पनि भएन प्लान्ट पनि यिनीहरुको स्ट्रक्चरल र फङ्सनल युनिट नै सेल हो सेलको बारेमा मात्रै अध्ययन गर्ने विज्ञानलाई साइटोलोजी भनिन्छ अब टिस्युको माइक्रोस्कोपिक स्ट्रक्चर गर्ने विज्ञानलाई फेरि हिस्टोलोजी भनिन्छ तपाईले हिस्टोलोजी प्याथोलोजी साइटोलोजी भन्ने सुनिरहनु भयो हस्पिटलतिर जानुभयो भने त्यो वर्ड चाहिँ साइटोलोजी भनेको only study of the cell histology means microscopic structure of the tissue माइक्रोस्कोप राखेर टिस्युको अध्ययन गर्ने विज्ञान चाहिँ हिस्टोलोजी हो साइटोलोजी भनेको सेलको स्टडी गर्ने चाहिँ साइटोलोजी हो ठीक छ यही भयो तपाईले च्याटमा चाहिँ लेख्नु होला है त साउन्ड आएको छैन भन्नुभएको छ मैले एकदम चक्कसले बोलिरहेको छु मेरो कुरा फ्यान लगाएर पनि हुन सक्छ तपाईको एकचोटी तपाईको डिभाइस चाहिँ चेक गर्नु होला मोबाइल के छ अब यहाँनिर टिस्यु भनेको के हो टिस्यु भनेको समान ठाउँबाट ओरिजिन भएको स्पेसियल फंक्सन गर्ने एकै ठाउँबाट ओरिजिन हुनुपर्छ ठाउँको फरक हुन्छ एउटै प्रकृतिको हुन्छ टिस्यु हुनको लागि के हुनुपर्छ यसको ओरिजिन जहाँबाट यसको उत्पत्ति हुन्छ त्यसको चाहिँ ओरिजिन यसको सोर्स एउटै हुनुपर्छ यसले स्पेसियल काम गर्नुपर्छ समान ग्रुपको हुनुपर्छ अरु फरक चाहिँ हुँदैन त्यसलाई चाहिँ हामी टिस्यु हुन्छ एकै प्रकृतिको कोषको समूह जसले विशेष कार्य गर्छ त्यसलाई चाहिँ टिस्यु भन्छन् एकै ठाउँबाट चाहिँ ओरिजिन भएको हुनुपर्छ अनि त्यसलाई एउटा त्यो अनि अब सरल भाषामा भन्दाखेरि सेलको समूहलाई हामीले के भन्छौँ त टिस्यु भन्छौँ हैन तर त्यति मात्रै भनेर पुग्दैन यसको के हुन्छ सिमिलर ओरिजिन हुनुपर्छ सिमिलर फंक्सन हुनुपर्छ हैन सिमिलर ओरिजिन सिमिलर फंक्सन एकै प्रकृतिको कोषहरुको समूह जसले फेरि तिनीहरुले स्पेशल काम पनि गर्नुपर्छ त्यसलाई हामी भन्छौँ टिस्यु भन्ने बित्तिकै सेलको समूह भन्नु भने गलत रङ भयो है त के भन्नु पर्यो सिमिलर ओरिजिन हुनु पर्यो सिमिलर फंक्सन हुनु पर्यो के रे स्पेशल फंक्सन गर्नु पर्यो त्यसलाई चाहिँ हामी टिस्यु भन्छौँ त्यो सेलकै समूह हुन चाहिँ है सेलकै समूह हो विभिन्न टिस्युहरु मिलेर अर्गान बन्छ जसले फेरि स्पेसिफिक काम गर्छ धेरै टिस्युहरु मिलेर
एउटा अर्गन भन्छ र त्यसले चाहिँ स्पेसिफिक काम गर्छ। फेरि ती अङ्गहरू मिलेर एउटा चाहिँ सिस्टम बनाउँछन् जसलाई हामी सिस्टम प्रणाली भनेर भन्छौँ नेपालीमा। त्यो हो तपाईँलाई यहाँ एउटा यो सिक्वेन्समा राखिदिएको छ। सेल्स हुन्छ, सेल्सहरूको समूह टिस्यु हो, टिस्युहरूको समूह अर्ग्यान्स हो, अर्ग्यान्सहरूको समूह अर्ग्यान सिस्टम हो, अर्ग्यान सिस्टमहरू होल अर्ग्यान सिस्टमहरू मिलेर एउटा कम्प्लिट ह्युमन बडी बन्दछ। त्यस्तो खालको चाहिँ 100 स्ट्रक्चर। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मानव शरीरमा अब सिस्टमको कुरा गर्दाखेरि मानव शरीरमा चेतनाका अङ्ग सहित स्पेसियल सेन्स अर्गन, अहिले पछि म सेन्स अर्गन पढाउने बेला भन्छु तपाईँलाई स्पेसियल सेन्स अर्गन र जनरल सेन्स अर्गनमा फरक हुन्छ है। यो जनरल सेन्स अर्गन स्पेसियल सेन्स अर्गन सहित ह्युमन बडीमा 9 वटा डिफ्रेन्ट डिस्ट्रिक्ट सिस्टमहरू रहेका छन्। 9 वटा फरक खालका प्रष्ट 9 वटा प्रणालीहरू रहेका छन्। तिनीहरू चाहिँ ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टम जसलाई हामी पाचन प्रणाली भन्छौँ, रेस्पिरेटरी सिस्टम, मस्कुलोस्केलेटल सिस्टम, कार्डियोभास्कुलर सिस्टम, युरिनरी सिस्टम, रिप्रोडक्टिभ सिस्टम, एन्डोक्राइन सिस्टम, लिम्फेटिक सिस्टम र नर्भस सिस्टम। यी टोटल गरेर 9 वटा चाहिँ सिस्टमहरू रहेका छन्। क्वेसन छ हेर्नु, यहाँबाट क्वेसन आएको छ है। तपाईँलाई मैले जति पनि च्याप्टर पढाउँछु त्यो सँगसँगै योभन्दा पहिला कस्ता खालको क्वेसन सोधेको थियो। अहिले हामी अयव अनन्तको कुरा गर्दैछौँ। अयव अनन्तमा योभन्दा अगाडि यो च्याप्टरबाट कस्ता खालको क्वेसन सोध्यो, अब कस्ता खालका क्वेसनहरू सोध्न सक्छ भनेर सँगसँगै छलफल गर्दै जान्छौँ। पास क्वेसन कुनै पनि छुटाउँदैनौँ, त्यो चाहिँ ख्याल गर्नु होला है त। तपाईँले पनि हेर्नु होला पास क्वेसनहरू। क्वेसन आएको छ 2071 सालमा अयवको लोकसेवामा सोधेको क्वेसन हो। हाउ मेनी सिस्टम अफ डिफ्रेन्ट अर्गन अफ ह्युमन बडी भनेर क्वेसन सोधेको छ त्यति बेलामा। हेर्नु त तपाईँले लेख्नु यहाँ कति हुन्छ त्यो अनुसार यहाँ बोल्ड गरिदिएको छ। तपाईँलाई सजिलै भइहाल्यो, बोल्ड गरिदिएको छ। अकर्डिङ टु क्वेसन अनुसार हेर्नुहोस् है। मैले अघि माथि सुरुमा भने तपाईँलाई एक्सप्लेन गरेँ यहाँनिर लेख्नुमा चाहिँ स्क्रिन सेयर भएन होइन। ओके ठीक छ सर, ठीक छ, साउन्ड ठीक छ। साथीहरु पनि आफ्नो हेर्नु होला है। ठीक छ, फेरि सेयर गर्छु हैन। हाउ मेनी सिस्टम अफ डिफरेन्ट अर्गन भनेपछि अकर्डिङ टु क्वेसन्स हामीले लोकसेवामा आएको यही हो भनेर जिद्दी गर्ने कहिलेकाहीँ नमिल्ने कन्डिसन पनि आउन सक्छ। हामीलाई भोक लागिरहेको बेलामा हामीले किचनमा जे छ त्यही खानुपर्ने कन्डिसन आउँछ। लोकसेवा पनि त्यस्तै हो। त्यहाँ भएको अप्सन बाहेक अरू हामीले रोज्न सक्दैन, आफ्नो वरमा राख्न सक्दैनौँ। यहाँ हेर्नु त क्वेसन अनुसार है त। दुईटा उही क्वेसन 2 वर्षमा सेम क्वेसन चाहिँ एउटै हो, फरक छ। त्यो भन्नाले अकर्डिङ टु क्वेसन्स यो क्वेसन अनुसार चाहिँ यसको राइट आन्सर चाहिँ 8 हुन्छ। 8 हेर्नु त 7, 15, 20 भनेको छ, यहाँ 9 छैन। त्यो भन्नाले यसको राइट आन्सर चाहिँ 8 हो। हामीसँग जे छ त्यही गर्ने हो, नियरली जाने हो। नियरलीमा चाहिँ हाम्रो 8 छ। 7 भन्दा त बढी चाहिँ हामीसँग भएको 9 वा 7 9 त धेरै कम भइहाल्छ होइन। 15 त हुँदैन, 20 होइन, यसको त 8 हो होइन। अर्को क्वेसन चाहिँ हाउ मेनी सिस्टम इन द बडी। अर्को क्वेसन हेर्नु त त्यही क्वेसन 2072 सालको अयोगमा सोधेको हो अङ्गी लोकसेवामा। 7, 8, 9, 10। अब यो अनुसार त के हुन्छ त, अघिल्लो साल तपाईँले 8 खोजी 8 लगाउनु भएको थियो, यो वर्ष तपाईँ 8 लगाउनु भयो भने तपाईँ के हुन्छ बिग्रिन्छ। फेरि यहाँ अप्सन आयो यहाँ के अनुसार भनेर। हामीले पढेको त यही हो नि, माथिको सिस्टम हेर्नु त। यसको एक्सप्लेनेसन माथि नै छ। 1, 2, 3, 4, 5, 6, 8, 9 वटा सिस्टम मैले अघि भने नि, त्यही कुरा यहाँ छ है त। त्यही भएर जहिले पनि यहाँ आएका अप्सनहरूमा ख्याल गर्नुपर्ने हुन्छ र पास्ट क्वेसनलाई पनि तपाईँले हेर्नुपर्ने हुन्छ है त। ल अर्को अब सेलको बारेमा हामी कुरा गरेका थियौँ, त्यही कुरा आइरहेको छ, त्यो सिस्टमको कुरा आयो। अर्को छ लार्जेस्ट सेल अफ ह्युमन बडी इज ओभम।
मानव शरीरको सबैभन्दा ठुलो सेल ओभम हो, जसको साइज लगभगमा है एभरेजमा 130 माइक्रोन मिटर हुन्छ र मानव कोषको आकार करिब 5 माइक्रोनदेखि 50 माइक्रोनसम्म। अरू जनरल सेलहरू चाहिँ 5 माइक्रोनदेखि 15 माइक्रोनसम्मको हुन्छ। मानव शरीरको सबैभन्दा ठुलो मानव कोष नै ओभम हो। यसरी चाहिँ सोधेको छ। हाम्रो अयब अनममा चाहिँ सोधेको छैन लार्जेस्ट सेल भनेर, सोधेको छैन जस्तो लागेको छ मलाई। सबैले फ्याक्ट्री क्वेसन छ। अरू फ्याकल्टीमा चाहिँ अयब अनमिया नभएर अरूतिर सोधेको चाहिँ छ। र ओभमको साइज अब यसले माथि चाहिँ मैले फेरि ओभमको 1 देखि लार्जेस्ट सेल ओभम भनेर 130 माइक्रोन लेख्यो, तल चाहिँ फेरि 130 देखि 300 माइक्रोनसम्म एक्ज्याक्ट भन्दाखेरि लगभग त्यति 130 हुन्छ भने एभरेजमा भन्दा 130 देखि 300 माइक्रोनसम्म हुन्छ भनेर भनेको छ। अर्को स्मलेस्ट सेल भनेको स्पर्म हो। सबैभन्दा सानो सेल भनेको स्पर्म हो र हामी स्पर्मेटोजोआ पनि भन्छौँ। लङ्गेस्ट सेल अफ द ह्युमन बडी, मानव शरीरको सबैभन्दा लामो सेल चाहिँ न्युरोन हो। जुन चाहिँ 1 मिटर भन्दा पनि लामो हुन्छ। त्यसैगरी पियर सेपको सेल चाहिँ युरिनरी ब्लाडरमा भेटिन्छ, पिसाब थलीमा। र अब तपाईले यी कुरा गर्दै जाँदाखेरि एउटा मानव शरीरको सबैभन्दा छोटो सेल चाहिँ के हो त भन्ने पनि आउला। त्यो चाहिँ सबैभन्दा ह्युमन बडीको सबैभन्दा सर्टेस्ट सेल चाहिँ ग्रानुल हो, जुन चाहिँ सेरेब्रममा पाइन्छ। ठिक छ? ठिक छ। यहाँनिर 1 2 3 4 तपाईले नाम लेखेर आउनुहुन्छ है, तपाईको एन्सर म दिन्छु। 1 2 3 4 लाई तपाईको आमा रिनेम गरेर आउनुहोस् प्लिज। रिनेम गरेर आउनुहोस्, म तपाईको एन्सर दिन्छु है। सर्ट सेल फेरि भन्दिनुहोस् भन्नुभएको छ। सर्ट सेल चाहिँ ह्युमन बडीको जिआरए एनिमली, तपाईले यहाँनिर देखाउनुहुन्छ जिआरए एनिमली ग्रानुल हो, जुन चाहिँ कहाँ पाइन्छ अरे सेरेबेलममा पाइन्छ। सेरेबेलम भनेको के हो? सानो मस्तिष्क हैन, सानो मस्तिष्कमा पाइन्छ। एक साथीहरु ल बनावटको आधारमा सेललाई हामी धेरै सेलको बारेमा थुप्रै हुन्छ होला चाहिँ हामी त्यति धेरै चाहिँ सफल गर्दैनौँ। चाहिने कुरा मात्रै जे छ चाहिँ पास्ट क्वेसनमा के आएको छ त्यो रिलेटेड रहेर लक्ष्य ओरिएन्टेड मात्रै कुरा गर्छौँ। यहाँ बनावटको आधारमा सेललाई चाहिँ 2 भागमा वर्गीकरण गरिएको छ, गरिन्छ। प्रोकार्योटिक सेल हुन्छ एउटा, युक्यारियोटिक सेल हुन्छ अर्को। प्रोकार्योटिक र युक्यारियोटिक सेल हुन्छ साथीहरु। प्रोकार्योटिक सेल भनेको एउटा सिम्पल सेल हो। यो विशेष गरी यसमा साइटोप्लाज्मिक अर्गानेलहरु नभएको, न्युक्लियर मेम्ब्रेन नभएको, अन्डर डेभलप्ड एनिमल्सहरुमा, एनिमल भनौँ जीवहरुमा चाहिँ हुन्छ यो। त्यसैगरी ब्याक्टेरिया भाइरसहरुमा हुन्छ प्रोकार्योटिक सेल। तपाईले यसलाई फिगरमा पनि देख्न सक्नुहुन्छ। यसको न्युक्लियर यहाँ देख्न सक्नुहुन्छ, क्याप्सुल छ, फ्लाजेला छ। यो फ्लाजेलाको माध्यमबाट यो यसको मुभमेन्ट हुन्छ एक ठाउँबाट अर्को ठाउँमा। ब्याक्टेरिया भाइरसहरु फंगसहरु यिनीहरु एक ठाउँबाट अर्को ठाउँमा सर्ने भनेको यो यसको फ्लाजेलाको माध्यमबाट हो है। यिनीहरुको ब्याक्टेरियल सेलमा चाहिँ फेरि यो सेल वाल हुन्छ, प्लान्ट सेलमा र ब्याक्टेरियल सेलमा सेल वाल हुन्छ, तर ह्युमन सेलमा चाहिँ सेल वाल हुँदैन। र बुझ्नुभयो नि? त्यसको ठ्याक्क यसलाई 2 भागमा बाँडेर यसरी फरक जुटाउँदाखेरि प्रोकार्योटिक सेल भनेको साधारण प्रकारको सेल हो भने युक्यारियोटिक सेल भनेको अलि कम्प्रिहेन्सिभ एडभान्स खालको सेल हो। प्रोकार्योटिक सेलमा न्युक्लियर मेम्ब्रेन हुँदैन। तपाईले देख्न सक्नुहुन्छ न्युक्लियर मेम्ब्रेन छैन यसको प्रोकार्योटिक सेलमा। न्युक्लियसको बाहिरपट्टि छ त न्युक्लियर मेम्ब्रेन छ छैन? हेर्नु त माथि यसको न्युक्लियर मेम्ब्रेन न्युक्लियस छ, न्युक्लियर बाहिरपट्टि न्युक्लियर मेम्ब्रेन छ, यसको चाहिँ छैन है त। अनि प्रोकार्योटिक सेलहरुमा जस्तो ब्याक्टेरिया भाइरस चाहिँ प्रोकार्योटिक सेलको उदाहरण हो। तिनीहरुमा चाहिँ साइटोप्लाज्मिक अर्गानेल्सहरु, जुन साइटोप्लाज्मिक अर्गानेल्समा राइबोसोम छ, हाम्रो न्युक्लियस छ हैन। अरु हेर्नु त यहाँभित्रको एन्डोप्लाज्मिक रेटिकुलमहरु छ, माइटोकन्ड्रिया छ। यस्तो चीज चाहिँ साइटोप्लाज्ममा रहेका साइटोप्लाज्मिक अर्गानेल्सहरु हुँदैनन् प्रोकार्योटिक सेलमा। तर युक्यारियोटिक सेलमा चाहिँ तीव्र साइटोप्लाज्मिक अर्गानेल्सहरु चाहिँ रहेका हुन्छन्।
अघि भनिसकेँ मैले उसको उदाहरणहरू। प्रोक्यारियोटिक सेल ब्याक्टेरिया, भाइरस, फंगस जस्ता लोअर एनिमलहरुमा पाइन्छ भने यूक्यारियोटिक सेल चाहिँ हायर एनिमल र प्लान्टहरुमा हुन्छ। ठीक छ? के समस्या पनि च्याटमा लेख्नु होला, नत्र ठीक छ। ओके, च्याटले डिस्टर्ब भएको छ भन्नुभएको छ, अनावश्यक च्याटमा चाहिँ नगर्नु होला है त। के क्वेशन छ भनेर लेख्नु नत्र ठीक छ। अब हाम्रो यूक्यारियोटिक सेलको कुरा गर्दा न्यूक्लियस इज द लार्जेस्ट सेल अर्गानेल अफ द सेल। सेल अर्गानेलमा सबैभन्दा ठुलो सेल अर्गानेल भनेको न्यूक्लियस हो। न्यूक्लियसमा वंशानुगत गुण, बाबु आमामा भएको गुण अथवा फर्स्ट जेनेरेसनमा भएको गुण अर्थ नहुनेको पछिल्लो पुस्तामा सार्ने गुणहरू हुन्छ। यी गुणहरू बोक्ने एउटा तत्त्व हुन्छ अथवा डीएनए हुन्छ, जसलाई हामी डीअक्सिराइबोन्यूक्लिक एसिड डीएनए भन्छौँ। यी डीएनए को समूहलाई फेरि क्रोमोजोम भनिन्छ। क्रोमोजोमहरू विभिन्न जीव अनुसार फरक फरक हुन्छ। माछामा छुट्टै हुन्छ, भकुण्डामा छुट्टै हुन्छ, तोरीमा छुट्टै हुन्छ, मानवमा छुट्टै हुन्छ, फरक फरक है त। सबैमा फरक फरक क्रोमोजोमहरू हुन्छन्। ह्युमन सेल यानी कि जाइगोट बन्ने बेलामा मानव शरीरमा 23 जोडा 23 पेयर्स अर्थात् 46 वटा क्रोमोजोम हुन्छन्। क्वेशन सोधिरहेको छ साथीहरु यहाँबाट, पास क्वेशन यहाँनेर त्यसको नोट खाली गर्नु होला। त्यो कुरा चाहिँ आउँछ यसमा, कति अरे 23 जोडा जोडा भन्यो भने 46 जोडा भन्यो भने 23 वटा नि जब कुरा धेरैले बिगार्नु भएको छ है। ह्युमन सेलमा जाइगोटमा 23 जोडा यानी कि 46 वटा क्रोमोजोमहरू हुन्छन्। यिनी कुरा यी क्रोमोजोमहरू कुरा ओभमको एक्स स्पर्मको एक्स भयो भने चाइल्ड चाहिँ मेल सरी एक्स भयो भने फिमेल चाइल्ड हुन्छ। यहाँ माथि तपाईलाई यहाँ फिगरमा पनि देखाएको छ। यो क्रोमोजोमको कुरा गर्दाखेरि मदरको के आउनु पर्यो, एक्स, मदरको एक्स आयो भने एक्स एक्स के भयो त छोरी जन्मिन्छ। मदरको वाइ, मदरको एक्स आयो भने के हुने भयो त बेबी बोय जन्मिन्छ। मदरसँग जहिले पनि एक्स एक्स क्रोमोजोम मात्रै हुन्छ, फादरसँग एक्स वाइ क्रोमोजोम हुन्छ। त्यही हुनाले छोरा जन्मिने कि छोरी जन्मिने भन्ने भाइटल रोल चाहिँ मेलसँग हुन्छ, फिमेलसँग होइन। किन? फिमेलको सेक्स निर्धारण मेलले गर्छ, बाउले गर्छ, आमासँग छैन। आमासँग एक छोरा पनि छ, छोरी पनि छ आमासँग है त। आमासँग छोरा पनि छ, छोरी पनि छ, सरी आमासँग एक्स एक्स मात्रै छ, बाउसँग छोरा पनि छ, छोरी पनि छ। यसको एउटा चिज चाहिँ जानुपर्छ है त। यहाँबाट आमासँग एक्स एक्स क्रोमोजोम मात्रै हुन्छ, बाउसँग एक्स वाइ क्रोमोजोम हुन्छ। बाउबाट एक्स, आमाबाट एक्स आए छोरी, आमाबाट वाइ, आमाबाट वाइ आएपछि छोरा। यस्तो खालको हुन्छ। मेल बेबी र फिमेल बेबीको चाहिँ जेन्डर यानी कि सेक्स डिटर्मिनेसन हुन्छ। क्वेशन सोधेको छ है, प्लिज मैले तपाईलाई धेरै पटक भन्छु टाइममा आउनु होला। टाइममा आएर मात्र तपाईलाई छुटेको क्लास पछि भिडियोमा हेर्न सक्नुहुन्छ। फेरिबाट सुरु गर्न चाहिँ मिल्दैन, अन्त आधा टाइम भइसकेको हुन्छ अनि फेरि सुरुबाट गर्दाखेरि अरु चाहिँ छुट्छ है त। तपाई टाइममा पङ्क्चुअल हुनु होला, भनेको टाइममा चाहिँ आउनु होला। स्पर्ममा कतिवटा ओभम र कतिवटा ओभममा हुन्छ भन्नुभएको छ। यो स्पर्ममा ओभम त हुँदैन नि, स्पर्ममा ओभम हुँदैन है त। स्पर्म छुट्टै हो, ओभम छुट्टै हो है त। अब आरएनए, अब यभित्र अर्को चिज पनि छ आरएनए राइबोन्यूक्लिक एसिड। यो डीएनए को फुल फर्म भन्ने पनि आछ है कतै क्वेशन, डीएनए को फुल फर्म भन्ने आछ। अर्को आरएनए राइबोन्यूक्लिक एसिड बन्ने प्रक्रियामा डीएनए मा भएको जिन, डीएनए मा जिनहरु हुन्छन्। त्यही जिनको कारणले गर्दाखेरि बाबुआमाको गुणहरु छोराछोरीमा सर्ने हो। जिन भनेको फेरि जिन भनेको के हो भनेर आए पनि क्रोमोजोमको सबैभन्दा सानो सब युनिट अब फंक्सनल युनिट हो हैन। के को अरे जिन भनेको के हो? त्यो क्रोमोजोम। क्रोमोजोम डीएनए भनेको के हो? क्रोमोजोमको समूह हो। फेरि कुरा बुझ्दै जानु, यसको हायरार्की बनाउनु। जिन भनेको के हो?
जिन भनेको क्रोमोजोमको सबैभन्दा सानो युनिट हो के जिन भनेको के रहेछ क्रोमोजोमको सबैभन्दा सानो युनिट हो क्रोमोजोम डीएनए को समूह हो है डीएनए को समूह चाहिँ के हो त क्रोमोजोम हो त्यो डीएनए कहाँ पाइन्छ न्यूक्लियसमा पाइन्छ कहाँ पाइन्छ न्यूक्लियसमा पाइन्छ जनरली यति कुरा चाहिँ बुझ्नु भयो तपाईले यहाँनिर 5 क्वेशन चाहिँ सजिलो सल्भ गर्न सक्नुहुन्छ जेन कहाँ लोकेटेड हुन्छ इनसाइड क्रोमोजोम जेन अहिले मैले भने जेन भनेको के रहेछ फंक्शनल युनिट अफ क्रोमोजोम एक जेनमा एक जोडा चाहिँ न्यूक्लियोटाइड्स हुन्छन् जसले जोडेर राखेको हुन्छ न्यूक्लियोटाइड्स हुन्छ जेनेटिक मटेरियल जेन इनसाइड द क्रोमोजोमको भित्रपट्टि चाहिँ हुन्छ है प्रत्येक सेलले एउटा इन्जाइम बनाउँछ यो हामीले कुरा गर्छौं क्रोमोजोमको हैन क्रोमोजोम भनेको के हो रे फेरि डीएनए को समूह डीएनए को समूहलाई क्रोमोजोम भन्छौं डीएनए कहाँ पाइन्छ न्यूक्लियसमा पाइन्छ न्यूक्लियस भित्र पाइन्छ है त प्रत्येक सेलले एउटा इन्जाइम बनाउँछ कुनै पनि जेन मिसिङ भएमा त्यसले बनाएको स्पेसिफिक इन्जाइम हराउँछ र त्यसको कारण कुनै जेनेटिक प्रब्लम देखा पर्छ कहिलेकाहीँ तपाईले देखाउँछ नि अरु पनि कारण हुन्छन् हुन चाहिँ थुप्रै कारण हुन्छ 5 औँले भएको 6 औँले भएको बच्चा पछाडी ढाडमा खोपिल्टो परेको हैन अरु विकृतिहरू जेनेटिक प्रब्लमहरु त्यो चाहिँ आउँछ केको कारणले गर्दाखेरि जुन सेल छ सेलले बनाउने इन्जाइम हरायो भने त्यो इन्जाइम कसरी हराउँछ भन्दा प्रेग्नेन्सी स्टेजमा आमाले अनावश्यक औषधिहरू खायो भने अरु केही चिजहरू गर्यो भने हैन जुन चाहिँ बेबीको लागि हार्मफुल हुन्छ अथवा कुनै त्यस्तो डिजिज कन्डिसन भयो भने त्यस्तो बेलामा चाहिँ त्यो सेल साइटोटक्सिक सेल के रे साइटोटक्सिक ड्रग्सहरुको युज गरियो भने त्यति बेला चाहिँ यस्तो समस्या आउँछ भनेर बुझ्नु होला है त ओके अगाडि जान्छौं यो डीएनए को स्ट्रक्चर हो डीएनए को स्ट्रक्चर देखाइएको छ फिगरमा क्वेशन छ यहाँ त्यसलाई धेरै फोकस गर्न क्वेशन चाहिँ के छ भनेर इस्लाम नसमा पनि सोधा थियो लोकसेवा 2071 इस्लाम नसमा जेन इज लोकेटेड इन जेन कहाँ रहेको हुन्छ भन्ने क्वेशन सोधा छ इनसाइड द न्यूक्लियस इनसाइड द साइटोप्लाज्म इनसाइड द माइटोकन्ड्रिया इनसाइड द क्रोमोजोम अब यति भनेपछि तपाईले राइट आन्सर भनिसक्नुहुन्छ भनिहाल्नु ठीक छ ओके यो इनसाइड द क्रोमोजोम हैन अहिले भन्ने कुरा आयो अर्को छ द युनिक क्यारेक्टर अफ क्रोमोजोम फर अ चाइल्ड टु बी अ मेल एउटा बच्चा मेल हुनको लागि युनिक क्यारेक्टर के युनिक क्रोमोजोम क्यारेक्टर के चाहिन्छ भन्नु त YY XX XY नन यो पनि आन्सर तपाईले मलाई दिन सक्नुहुन्छ यो सोल्युसन छ जति पनि साथीहरु हुन्छ तपाईलाई थाहा छ अहिलेसम्म एनाटोमी एन्ड फिजियोलोजीमा अरुको कुरा गर्दैन अहिले तर एएनएम को कुरा गर्दाखेरि अहिलेसम्ममै मैले देखेको धेरै विद्यार्थीहरुको अनुभवमा भएको ओमकार नानु what are you doing अहिलेसम्ममा एनाटोमी एन्ड फिजियोलोजीबाट त्यस्तो गाह्रो क्वेशन आएको छैन एकपटक एएनएम लाई लेबाटर एमी कहाँको मसल हो भनेर आएको छ अलिकति तपाईको अलिकति भात होला अनि अहिले चाहिँ बिगारेको क्वेशन बागमती प्रदेशमा एउटा आएको छ बोनसँग रिलेटेड ठ्याक्क अहिले मैले बिर्सेँ त्यो चाहिँ क्वेशन छ अलिकति गाह्रो भएको चाहिँ हैन नत्र भने जनरली क्वेशन्सहरु एनाटोमी एन्ड फिजियोलोजी त्यस्तो गाह्रो क्वेशन्सहरु आएको छैन इजी छ र एनाटोमी एन्ड फिजियोलोजीमा मैले हिजो ओरिएन्टेसन क्लासमा हिजो अस्ति पनि भनेको छु आजसम्ममा अब यसरी बागमती प्रदेशको जसरी बागमती प्रदेशमा दुईटा मात्रै क्वेशन सोध्ने भनेर सिलेबसमा राखिएको थियो अरु प्रदेशमा यसरी राखेको छैन अरु अहिलेसम्मको आएकोमा र यो गण्डकी प्रदेशमा राखेको छैन हामीले पास क्वेशनको प्याटर्नलाई हेर्ने हो भने कम्तीमा 3 देखि बढीमा 17 वटा क्वेशन सम्म सोधेको छ जुन चाहिँ तपाईले अर्गो मेन्टर अनम मेन्टरको बुकमा हेर्न सक्नुहुन्छ म पछि यो क्लास सकिने बेलामा आजसम्म यस्ता क्वेशनहरु आथ्यो भनेर सरल देखाउँला हामी यसरी छलफल गर्दै जाँदा सबै क्वेशन छलफल त हुन्छ नै सकिन्छ तर पनि पछि हामी त्यहाँ चाहिँ गरौँला सेवामा महत्त्वपूर्ण छ कम्तीमा 3 क्वेशन आएको छ बागमती प्रदेशमा आएको है त बागमती प्रदेशमा दुईटा आएको त्यो भन्दा बाहेक पहिला सङ्घमा 3 देखि 17 वटा क्वेशन सम्म आएको छ भनेपछि तपाईको 6 to
34 मार्क्ससम्म योबाट अब्टेन गर्न सकिन्छ राम्रोसँग पढ्यो भने अहिलेसम्मको प्याटर्नलाई हेर्दा ल अर्को छ जाइगोटमा कतिवटा क्रोमोसोम हुन्छन् भनेको छ यो एमआई भनेको मलेरिया इन्सपेक्टरमा 2060 सालको मलेरिया इन्सपेक्टरमा सोधेको छ अघि हामीले पढेको कुरा जाइगोटमा कति पेयर हुन्छन् भने 23 पेयर भन्ने यहाँ 23 वटा हामीले ल फेरि बिग्रिन्छ 23 वटा होइन 46 वटा हुन्छन् त्यही क्वेशन फलको अर्को आएको छ मानव शरीरमा कति जोडा क्रोमोसोम हुन्छन् भनेर सीसी कोल्ड चेन असिस्टेन्ट 2060 कोल्ड चेन असिस्टेन्टको 2060 सालको क्वेशनमा आएको छ 23 जोडा यति बेला 46 हाल्नु भएन है त बुझ्नुमा छ ओके महिलामा पाइने क्रोमोसोम कुन महिलामा मात्र पाइने क्रोमोसोम अब तपाईले मजासँग भन्न सक्नुहुन्छ अघिकै क्वेशन छ पढेको 2059 मा आएको एक्स अब मानिसको लिङ्ग निर्धारणमा मुख्य भूमिका के को हुन्छ भनेको छ ओभमको हुन्छ कि स्पर्मेटोजोआको हुन्छ हामीले अघि भनेको सुन्थ्यौ स्पर्मेटोजोआ हुन्छ हैन त्यो चाहिँ यसको योबाट यस्ता खालको क्वेशनहरु आएको छ अघि मैले लिभिङ बिङमा के हुन्छ त 10 वटा गुणहरू हुन्छ भने चाहिँ लिभिङ बिङमा कतिवटा गुणहरू हुन्छ भने 1 2 3 4 5 तपाई आफ्नो रिमेम्बर आउनुस् प्लिज मित्र है नकेर्नुस् आफू रिनेम गरेर आउनुस् यो क्वेशन पछि च्याटमा लेख्नुस् नभए लास्टमा म अहिले सबैलाई अनम्युट गर्छु बोल्ने मौका पाउनुहुन्छ प्रत्येक लिभिङ बिङमा जति पनि लिभिङ बिङ छ लिभिङ बिङमा यी 10 वटा गुणहरू हुन्छ 10 वटा क्यारेक्टरिस्टिक हुन्छ लाइफ साइकल हुन्छ जिउँदो हुनको लागि के हुनु पर्यो त लाइफ साइकल हुनु पर्यो रेस्पिरेसन हुनु पर्यो खाना खाएको मेटाबोलिजम हुनु पर्यो रिप्रोडक्सन हुनु पर्यो आफू जस्तै सन्तान उत्पन्न गर्ने क्षमता राख्नु पर्यो खानासँग डाइजेसन एब्जर्प्सन गर्ने हुनु पर्यो ग्रोथ एन्ड डेभलपमेन्ट त्यसको लिभिङ बिङको ग्रोथ डेभलपमेन्ट हुनु पर्यो सधैँ एउटै रहँदैन त्यो त्यसको मुभमेन्ट एक्टिभिटी हुनु पर्यो एक ठाउँबाट अर्को ठाउँमा चल्ने हुनु पर्यो त्यसको इरिटेबिलिटी कुनै बाहिरी रेस्पोन्स गर्ने हुनु पर्यो कुनै बाहिरी चिज लिएर राख्दिने हो त्यसलाई छुने हो घोच्ने हो के गर्ने हो त्यो चाहिँ आफ्नो देखाउँछ इरिटेबिलिटी देखाउँछ उसले आफ्नो शरीरमा भएको विकार पदार्थहरू चाहिँ एक्सक्रिसन गर्ने हुनु पर्यो गर्छ अनि आफ्नो शरीरमा चोटपटक लाग्यो भने रिपेयर हुन्छ भने बल्ल त्यो त लिभिङ बिङ हो नत्र भने त्यो लिभिङ बिङ होइन द्याट इज लिभिङ बिङ वी हेभ दिस 10 क्यारेक्टरिस्टिक जोसँग 10 वटा छ द्याट चाहिँ त्यो मात्रै लिभिङ बिङ अदर देन नन लिभिङ थिङ त्यो के हो त अरु चाहिँ के हो त नन लिभिङ थिङ हो निर्जीव वस्तु यति चिज छ भने त्यो के हो लिभिङ बिङ ल अब यसको कुरा चाहिँ यसमा यहाँ एक्सप्लेनेसन गरिदिएको छ रेस्पिरेसन चाहिँ कहाँबाट हुन्छ एटीपी प्रोसेस र माइटोकन्ड्रियामा एटीपी प्रोसेसबाट इनर्जी पाउँछ रेस्पिरेटरी प्रोसेसबाट रिप्रोडक्सन हुन्छ हेरिडिटी इन्फर्मेसन के रे हेरिडिटी ट्रान्सफर्मेसन हुन्छ पछिल्लो पुस्तामा अफिस सिटिङमा डिफरेन्ट ग्रोथ हुन्छ तिनीहरुको साइज र नम्बरमा बढ्छ उसको रेगुलेसन हुन्छ नर्भस सिस्टम इन्डोक्राइन सिस्टमबाट कन्ट्रोल हुन्छ हैन यो कुराहरु कोर्डिनेसनको कुरा भयो ट्रान्सपोर्ट हुन्छ सर्कुलेटरी सिस्टमबाट एब्जर्प्सन सर्कुलेसनको कुरा एक्सिलेसन आफ्नो शरीरमा भएको विकार पदार्थहरु चाहिँ वाटर CO2 हरु चाहिँ के गर्छ यसले रिमुभ गर्छ बाहिर पठाउँछ नाइट्रोजन भयो त्यो न्यूट्रिसन हुन्छ यसले अब्टेन फुड फ्रम ग्रोथ एन्ड रिपेयर अफ सेल्स सेल्सको ग्रोथ र रिपेयरको लागि चाहिँ के गर्छ त फुड न्यूट्रिसन चाहिँ अब्टेन गर्छ अहिले सिन्थेसिस गर्छ मेकिङ समथिङ मेटाबोलिजम हुन्छ यसमा हैन यो कुरा चाहिँ केमा हुन्छ त एउटा लिभिङ बिङमा हुन्छ ओके ठीक छ अब क्वेशन सोध्दा अब तपाईं मजाले आन्सर दिन सक्नुहुन्छ यति पढिसकेपछि हाउ मेनी क्यारेक्टरिस्टिक अफ लिभिङ बिङ भनेर क्वेशन आयो भने त्यहाँ तलपट्टि हेर्नु त देख्नु भएको छ अप्सन 5 10 15 20 यसको एन्सर चाहिँ 10 हुने भएन अघि भनेको कुरा मैले याद छु यो चाहिँ अयबको 2071 सालमा सोधेको क्वेशन हो 2071 सालमा सोधेको क्वेशन के हुनु एउटा लिभिङ बिङ हुनको लागि अघि भनेको जस्तो 10 वटा चाहिँ के हुनु पर्छ उसँग क्यारेक्टरिस्टिक हुनु पर्छ नत्र भने त्यो के हो त नन लिभिङ थिङ हो ओके अर्को छ एटीपी प्लिज नगर्नु त नकेर्नु है एटीपी अल्सो कल्ड करेन्सी अफ सेल यो तपाईलाई गोल्डन पोइन्ट्सहरु नि यिनीहरु चाहिँ नोट गरेर राख्नु होला प्लास्टिक क्लोरोप्लास्टलाई प्लास्टिक पनि भनिन्छ यसलाई किचन हाउस अफ सेल भनिन्छ
कोषको बाहिरबाट प्लाज्मा मेम्ब्रेन, अहिले यसको बारेमा मैले डिटेल अर्को उसमा अर्को स्लाइडमा देखाउँछु, त्यहाँ चाहिँ हेर्नुहुन्छ। कोषको बाहिरबाट प्लाज्मा मेम्ब्रेनले घेरेर भित्र माइटोकन्ड्रिया, इन्डोप्लाज्मिक रेटिकुलम, न्यूक्लियस, राइबोसोम, सेक्रेटरी ग्रानुल्सहरू, गल्गी एप्राटसहरू रहेका हुन्छन्। त्यसलाई हामीले संयुक्त रूपमा सेल अर्गानेल भनेर भन्छौँ। सेल अर्गानेल भनेको के हुन् भन्दा प्लाज्मा मेम्ब्रेनभित्र सेलभित्र रहेका अर्गानेल्सहरू हुन्। यिनीहरूको आफ्नो छुटछुटै आफ्नो पहिचान छ, आफ्नो स्ट्याटस छ है त। अब अघि भने जस्तै हिस्टोलोजी इज द स्टडी, यस्तो क्वेसन आयो भने तपाईँले भन्न सक्नुपर्ने हो हिस्टोलोजी इज द स्टडी अफ भन्यो भने सेल स्ट्रक्चरको हो कि सेल इन अल देयर एस्पेक्ट, सेलसँगै सबै त्यसको एस्पेक्ट सबै स्टडी गर्ने हो कि हिस्टामाइनको स्टडी गर्ने हो कि माइक्रोस्कोपिक स्ट्रक्चर अफ टिस्युको माइक्रोस्कोपिक स्ट्रक्चर गर्ने होला भन्नु त हिस्टोलोजी भनेको के हो त? हिस्टोलोजी भने त खास हिस्टोलोजी, प्याथोलोजी, साइटोलोजी भन्ने मैले भनेको थिएँ नि। साइटोलोजी ओन्ली डिल्स विथ द स्टडी अफ सेल स्ट्रक्चर, साइटोलोजीले सेल स्ट्रक्चरको बारेमा मात्रै स्टडी गर्छ। हिस्टोलोजी डिल्स विथ द माइक्रोस्कोपिक स्ट्रक्चर अफ टिस्युको माइक्रोस्कोपिक स्ट्रक्चरसँग डिल गर्छ। तपाईँले हिस्टोलोजी प्याथोलोजी भन्ने सुन्नुभयो होला, अनि त्यो वर्ड चाहिँ अर्को विच अफ द फलोइङ क्रोमोजोम डिटरमाइन्स द सेक्स अफ फिटस, यस्तो क्वेसन आयो भने तपाईँले लाउनु पर्ने हुन्छ। फिटसको सेक्स कुन क्रोमोजोमले डिटरमाइन गर्दछ भनेको छ? एक्स अफ स्पर्म, स्पर्मको एक्सले, स्पर्म अफ वाइ, स्पर्मको वाइले, ओभम अफ एक्स, ओभमको एक्सले, अल अफ दि अबभ यसले गर्छ। यो तपाईँले भनिसक्नुहुन्छ, थापै पनि सक्नु भएको छ, मैले भन्नै पर्दैन होइन। ओके, अब यहाँ हेर्नु त पहिला यहाँनिर यहाँ मैले एउटा टेबल बनाइदिएको छु। सेलको एकैचोटि सर र अध्ययन यति पढ्नुभयो भने तपाईँले यसको बारेमा छुट्टै अर्को चाहिँ पढ्नु पर्दैन। कमेन्टले मोबाइलमा डिस्टर्ब भएको साथीहरूलाई कमेन्ट नगर्नु होला, साइन्टिस्टमा चाहिँ कमेन्ट गर्नु होला, नबुझेको कुरा कि अरू क्वेसन भयो कमेन्ट गर्नु होला है। ठिक छ, बुझ्न चाहिने केही महत्त्वपूर्ण अङ्ग र त्यसका कार्यहरू यति पाठ यो सेलको लागि यति पढ्नु भने तपाईँलाई पुरा पुग्छ। माइटोकन्ड्रिया, हेलो यो नकेर्नु न प्लिज, मलाई तपाईँले के हटाउन टाइम लाग्छ कि। माइटोकन्ड्रिया कोषलाई आवश्यक शक्ति एटिपीको रूपमा पैदा गर्दछ, यो चाहिँ रेस्पिरेसन प्रोसेसबाट पुरा हुन्छ। गोलकुजको अक्सिजनको उपस्थितिमा शक्ति पैदा गर्छ, जसलाई पावर हाउस अफ सेल भनिन्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला, पावर हाउस अफ सेल भनेर केलाई भनिन्छ भनेर भनेको छ, पावर हाउस अफ सेल भनेर माइटोकन्ड्रियालाई भनिन्छ। पावर हाउस अफ सेल किन? यसले के गर्छ? यसले इनर्जी, यसले विद्युत निकाल्छ, हाम्रो शरीरमा इनर्जी निकाल्छ भनेर सम्झिनु होला है। त्यही भएर यसले पावर निकाल्छ, हामीलाई शक्ति दिन्छ, त्यही भएर यसलाई चाहिँ पावर हाउस अफ सेल भनेको। अब एटिपी भनेको के हो भनेको, एटिपीको फुल फर्म तपाईँलाई थाहा छ होइन? एडेनोसिन ट्राइफस्फेट एउटा मोलिक्युल हो जसले एटिपी सिन्थेसिस गरेर हाम्रो शरीरमा इनर्जी एउटा करेन्सीको रूपमा चाहिँ निकाल्छ एटिपीबाट है त। एटिपीको फुल फर्म के रहेछ तपाईँलाई थाहा पाउनु? एडेनोसिन ट्राइफस्फेटको रूपमा चाहिँ यसले शक्ति पैदा गर्न सहयोग गर्छ। यो रेस्पिरेसन, यसले सँगसँगै रेस्पिरेसन प्रोसेस पनि पुरा गर्दछ र गोलकुज भएपछि मात्रै अक्सिजन यसले प्रोड्युस गर्छ, त्यही भएर यसलाई पावर हाउस अफ सेल भनिन्छ। नम्बर अर्को 2 राइबोसोम, कोषलाई आवश्यक पर्ने प्रोटिन निर्माण गर्दछ। शरीरलाई चाहिने जति पनि प्रोटिन छ त्यो राइबोसोमले निकाल्ने हो, प्रत्येक कोषको राइबोसोमले चाहिँ निकाल्छ, प्रत्येक कोषमा चाहिँ राइबोसोम हुन्छ। राइबोसोम उत्पादन गर्ने भावनाले यसलाई फ्याक्ट्रीको काम के हो? उत्पादन गर्ने होइन हो, त्यसले राइबोसोम उत्पादन गर्ने भावनाले फ्याक्ट्री अफ प्रोटिन पनि भनिन्छ। त्यो सेल अर्गानेल्सको अघि भनेको सेल अर्गानेलको सबैभन्दा सानो हो। हेर्नु त यहाँ यो फिगर सेल छ, सेलमा यस्तो क्वेसन आयो सेलको सबैभन्दा ठुलो सेल अर्गानेल कुन हो भन्यो भने के भन्नुहुन्छ? के हो यहाँ चाहिँ के छ देख्नु पनि डाइरेक्ट फिगर हेरेर भन्न सकिन्छ, अरू के पनि छैन यहाँ। कुन हो सबैभन्दा ठुलो सेल अर्गानेल कुन हो भने हेरेर चित्र हेरेर भन्नु त के हो सबैभन्दा ठुलो? गल्गी एप्राटस हो, माइटोकन्ड्रिया हो, सेन्ट्रोसोम हो होइन, के हो? यो न्यूक्लियस हो, देखिया छ नि निलोमा होइन, त्यो हो। सबैभन्दा सानो सेल अर्गानेल कुन हो भन्यो भने राइबोसोम। के रहेछ? राइबोसोम। सबैभन्दा सानो चाहिँ राइबोसोम। यो यहाँ देख्नु भएको छ राइबोसोम। राइबोसोम सानो टिक टिक सानो त्यो आकारको देख्नु भएको छ, यो साइटोप्लाज्ममा रहेको, न्यूक्लियसभित्र रहेको होइन फेरि है, न्यूक्लियसभित्र रहेको होइन, बाहिरपट्टि साइटोप्लाज्मिक अर्गानेल साइटोप्लाज्ममा रहेको राइबोसोम।
यो सबैभन्दा सानो ठुलो कुन हो न्युक्लियस हैन ठिकै गरेर भन्न सकिन्छ ल यहाँ कुरा गर्दै थिएँ मैले माइटोकन्ड्रिया क्रम राइबोसोम अर्को लाइसोसोम भनेको यो आफ्नो शरीरका विकार पदार्थहरूलाई पचाउने काम गर्ने हो हैन कोषभित्रको पदार्थहरूलाई अरू चिजहरूलाई नचाहिने चिजहरूलाई किल गर्छ यसले मार्छ र कहिलेकाहीँ आफ्ना पशुहरूलाई पनि यिनी पनि खाने चिज नै हुन् भनेर किल गर्ने भावनाले इङ्गल्फ निल्ने भावनाले यसलाई सुसाइड ब्याग पनि भनिन्छ सुसाइडल ब्याग भनेर लाइसोसोमलाई भनिन्छ है यसो बुझ्नु होला अर्को इन्डोप्लाज्मिक रेटिकुलम यसको काम चाहिँ यसले चाहिँ भेहिकलको रूपमा भेहिकल त नभनौँ यो एउटा यातायातको जस्तो भनौँ न भेहिकलै भनौँ ट्रान्सपोर्ट सिस्टमको रूपमा काम गर्छ यसले हाम्रो शरीरमा अघि हाइड्रोजनले निकालेको प्रोटिन अब शरीरमा उत्पन्न लिपिड हर्मोनहरूको चाहिँ यिनीहरूको चाहिँ के गर्छ उत्पादन गर्छ इन्डोप्लाज्मिक रेटिकुलमले यसलाई चाहिँ के गर्छ त उत्पादन गर्ने औषधिहरू बाहिरबाट आएको औषधिलाई डिटक्सिफाई गर्ने काम गर्दछ यसलाई इन्डोस्केलेटन यसले सेलको स्ट्रक्चर दिने भएको हुनाले यसलाई इन्डोस्केलेटन अफ लिभिङ सेल पनि भनिन्छ सेल हाम्रो सेल यस्तो हुनुमा यसको चाहिँ जुन छ त्यो भएर इन्डोस्केलेटन सेलभित्रको चाहिँ हड्डी भनेर पनि भनिन्छ इन्डोस्केलेटन सेलभित्रको हड्डी है त इन्डोप्लाज्मिक रेटिकुलमलाई यहाँ सेलमा इन्डोप्लाज्मिक रेटिकुलम हेर्नु त इन्डोप्लाज्मिक रेटिकुलम हेर्नु त यहाँनिर देख्नुहुन्छ यहाँ छ दुईटा देखिएको छ यहाँ तीनवटा छ यहाँनिर दुईटा भएको त्यो चाहिँ इन्डोप्लाज्मिक रेटिकुलम के काम रहेछ यसको प्रोटिन उत्पादन गर्ने हैन लिपिड हर्मोनहरू उत्पादन गर्न चाहिँ सहयोग गर्छ यसले ओके यसलाई किन भनिन्छ इन्डोप्लाज्मिक रेटिकुलमहरूलाई किन इन्डोस्केलेटन अफ सेल भनिन्छ यिनीहरूले सेलको आकार दिने भएको हुनाले यिनीहरूलाई चाहिँ इन्डोस्केलेटन अफ सेल पनि भनिन्छ सेन्ट्रियोल्स त्यो चाहिँ न्युक्लियसको छेउतिर हुन्छ यसले चाहिँ कोष विभाजनको सुरुवात गर्छ र नियमित गराउँछ सेन्ट्रियोल्स सबैमा नहुन सक्छ यसले चाहिँ कोष विभाजनको सुरुवात गर्छ र नियमित गराउँछ सेल डिभिजनमा चाहिँ यसको रेगुलेसन गर्नमा चाहिँ इम्पोर्टेन्ट रोल छ न्युक्लियस यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण सबैभन्दा ठुलो सेल अर्गानेल हो यसले कोषको सम्पूर्ण कार्यहरूको नियन्त्रण र निर्देशन गर्ने काम गर्छ हाइड्रल सेल अर्गानेल्स पनि भनिन्छ यसलाई सबैभन्दा महत्त्वपूर्ण मैले भनिसकेँ यसले पुरै कोषलाई नै कन्ट्रोल गरेर राखेको हुन्छ यसमा अघि भने जस्तै क्रोमोजोम पाइन्छ क्रोमोजोम भनेको के हो अरे सुन्नुभएको छ होइन अघि भनेको कुरा मानव शरीरमा कतिजना क्रोमोजोम भन्ने कुरा फेरि मैले भन्नु परेन होइन 22 वटा क्रोमोजोम छन् 22 वटा क्रोमोजोमलाई हामीले अल्ट्रोसोम भन्छौँ भने एक जोडा क्रोमोजोमलाई सेक्स क्रोमोजोम भन्छौँ हाम्रो शरीरमा सेक्स क्रोमोजोम त्यो अघि भनेको XX वाइ XY थियो नि त्यो चाहिँ अल्ट्रोसोम क्रोमोजोम हो भने बाँकी क्रोमोजोमलाई हामीले के भन्छौँ सबै क्रोमोजोमलाई अल्ट्रोसोम भन्छौँ XY लाई मात्र हामीले के भन्छौँ सेक्स क्रोमोजोम भन्छौँ बाँकी 22 जोडा चाहिँ के हुन् त अल्ट्रोसोम क्रोमोजोम हुन् डिएनएले के बनाउँछ अरे जेन बनाउँछ जेनको काम के हो तपाईँले थाहा पाइसक्नुभयो यसले प्रोटिन र आरएनएको पनि निर्माण गर्छ यसले सेल डिभिजनलाई यसले कन्ट्रोल गरेर राख्छ सेल डिभिजन मात्रै होइन कि सेलभित्रका सम्पूर्ण अर्गानलहरूलाई कन्ट्रोल गरेर राख्छ त्यही भएर यसलाई ठुलो र महत्त्वपूर्ण अर्गानिक सेल अर्गानेलको रूपमा लिइन्छ गल्गी बडी यसले प्रोटिनको अस्थायी भण्डारण गर्छ के प्रोटिन केले उत्पादन गर्छ थाहा पाउनु भयो होइन इन्डोप्लाज्मिक रेटिकुलम राइबोसोमहरूले प्रोटिन बनाउँछन् त्यसलाई चाहिँ अस्थायी रूपमा भण्डारण गर्ने काम चाहिँ कसले गर्छ त गल्गी बडी एप्राटसले गर्छ र यसले पोलिसेक्राइड बनाउन मद्दत पोलिसेक्राइड भनेको के हो अरे थाहा छ तपाईँलाई मोनोसेक्राइड पोलिसेक्राइड डाइसेक्राइड भन्ने थाहा पाउनु भयो होला नि होइन इन्जाइम त्यो बनाउन चाहिँ मद्दत गर्छ यसले प्रोटिन इन्जाइम हर्मोन आदि पनि पैदा गर्दछ यसले स्टोरेज गर्ने त छँदैछ तर थोरै मात्रामा यसले प्रोडक्सन पनि गर्दछ ल यही कुरालाई चाहिँ यहाँ फिगरमा देखाएको छ सबै कुरा गरिसक्यौँ ठिक छ अब यहाँ क्वेसन छ एकपटक क्वेसन आएको 2067 सालमा आएको क्वेसन छ
सेलमा के पाइँदैन भनेको छ सेल मेम्ब्रेन सेल वाल माइटोकन्ड्रिया गल्गी एपराटस के पाइँदैन ह्युमन सेलमा यहाँ चाहिँ अब यो अलिकति यो सर्किटमा देखेको तपाईँ मोबाइलमा देखेको सानो भएर के पाइँदैन भनेको छ अब यो ह्युमन सेलमा चाहिँ सेल मेम्ब्रेन हुन्छ अघि हामीले भने जस्तै माइटोकन्ड्रिया हुन्छ गल्गी एपराटसको हामीले कुरा गर्यौं तर सेल वाल चाहिँ पाइँदैन सेल वाल चाहिँ प्लान्ट सेलहरुमा ब्याक्टेरियल सेलमा पाइन्छ केमा पाइन्छ ब्याक्टेरियामा के पाइन्छ सेल मेम्ब्रेन कि सेल वाल पाइन्छ है सेल वाल हुन्छ ब्याक्टेरिया एनिमल सेलमा चाहिँ सेल वाल कोष भित्र हुँदैन यो 9 दशममा पढेको कुरा पनि हो ल एनिमल सेल र प्लान्ट सेलमा के डिफरेन्स छ भन्ने कुरा चाहिँ थुप्रै छ म तपाईको नोटमा दिन्छु हेर्नु होला चाहियो भने तर हामीलाई क्वेशन आएको हुनाले अलि चाहिँ थाहा पाउनु पर्यो एनिमल सेल कस्तो हुन्छ दुईटाको डिफरेन्सिएट गर्दाखेरि सेल वाल एब्सेन्ट हुन्छ एनिमल सेलमा सेल वाल हुँदैन प्लान्ट सेलमा चाहिँ सेल वाल हुन्छ सेलुलोजबाट बनेको हुन्छ सेप एनिमल सेल राउन्ड इरेगुलर सेप हुन्छ प्राय राउन्ड हुन्छ तर इरेगुलर हुन्छ यस्तै हुन्छ एक्ज्याक्ट भन्न सकिदैन र प्लान्ट सेल चाहिँ रेक्ट्याङ्गुलर हुन्छ देख्नुभएको छ नि हैन रेक्ट्याङ्गुलर सेपको छ नि यो र यो फिक्स हुन्छ प्राय यस्तै हुन्छ जुनसुकै ब्याक्टेरियाको होस् अथवा प्लान्ट सेलको होस् त्यो चाहिँ फिक्स हुन्छ रेक्ट्याङ्गुलर सेपको हुन्छ भ्याकुल एउटा अथवा सानो भ्याकुल हुन्छ एनिमल सेलमा प्लान्ट सेलमा चाहिँ ठुलो भ्याकुलर हुन्छ सेन्ट्रियोल्स प्रेजेन्ट एनिमल सेलमा हुन्छ सेन्ट्रियोल्स है त प्लान्ट सेलमा ओन्ली प्रेजेन्ट इन लोअर प्लान्ट फर्म मात्रै पाइन्छ सबै पाइदैन क्लोरोप्लास्ट एनिमल सेल डोन्ट ह्याभ क्लोरोप्लास्ट एनिमल सेलमा क्लोरोप्लास्ट हुँदैन यो क्लोरोप्लास्टको काम के हुन्छ खाना बनाउने खाना जस्तो रुख बिरुवाले आफ्नो खाना आफै बनाउँछ नि केबाट बनाउँछ नि क्लोरोप्लास्ट बनाउँछ है त प्लान्ट सेल ह्याभ क्लोरोप्लास्ट प्लान्ट सेलमा क्लोरोप्लास्ट हुन्छ त्यही भएर तिनीहरू चाहिँ के हुन्छ हरियो सेपको पनि हुन्छ नि हाम्रो खाना आफै बनाउँछन् है साइटोप्लाज्म हुन्छ एनिमल सेलमा प्लान्ट सेलमा साइटोप्लाज्म हुँदैन इन्डोप्लाज्मिक रेटिकुलम दुईटैमा हुन्छ यिनीहरूको क्रोमोजोमहरु प्रेजेन्ट हुन्छ प्लान्ट सेलमा एनिमल सेलमा अरु कुराहरु चाहिँ विशेष कुराहरु चाहिँ हुन्छ हेर्नु होला फ्लाजेला मेबी फाउन्ड इन सम के सेलहरुमा मात्र हाम्रो जस्तो फ्लाजेला भेटिने चाहिँ हाम्रो रेस्पिरेटरी सिस्टममा रहेको ग्लोबुलेट सेलहरुमा हैन पेटहरुमा चाहिँ भेटिन्छ फ्लाजेलाहरु हाम्रो सिम्पिस्टममा फ्लाजेला हुन्छ फ्लाजेलाको काम भनेको एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट गराउने हो प्लान्ट सेलमा मेबी फाउन्ड इन सम सेल केही ब्याक्टेरियाहरुमा चाहिँ हुन्छ फ्लाजेला है त प्लान्ट सेलहरुमा हुन्छ है फ्लाजेलाको काम त्यो हो अब अरु कुरा चाहिँ अब तपाईले यो यसमा हेरेर चाहिँ मजासँग पढ्न सक्नुहुन्छ धेरै छ यहाँ भित्र आयो सेल पछि सेल डिभिजन तपाईलाई थाहा छ सेल डिभिजन भनेको एउटा पुनः डेभलप सेलबाट अर्को नयाँ कोष बन्ने प्रक्रियालाई हामीले सेल डिभिजन भन्छौं डेभलप म्याच्युर सेलबाट चाहिँ अर्को सेल बन्ने प्रोसेसलाई सेल डिभिजन भनिन्छ सेल डिभिजन जनरली 3 किसिमको हुन्छ माइटोसिस एउटा हुन्छ माइटोसिस र मियोसिस गरेर 3 किसिमको हुन्छ सेल डिभिजन कति किसिमको हुन्छ भन्यो भने 3 किसिमको हुन्छ है त एउटा अमाइटोसिस हुन्छ अथवा हामीले डाइरेक्ट सेल डिभिजन भन्छौं यसमा न्यूक्लियसको विभाजन हुन्छ अमाइटोसिसमा अरु सेलहरुमा न्यूक्लियसको विभाजन हुँदैन कुरा बुझ्नु भएको छ कि नै यति बुझ्नु भयो पुग्छ अमाइटोसिस और डाइरेक्ट सेल डिभिजन किन यसलाई डाइरेक्ट भनेको न्यूक्लियसको दुईटा के हुने त दुई भागमा जाने दुई भागमा छुटेर दुईटा कोषहरु बन्ने त्यही भएर यसलाई अमाइटोसिस भनेको डाइरेक्ट सेल डिभिजन त्यही भएर भनेको है त एक प्रकारको कोष विभाजनमा कोषको न्यूक्लियस बिस्तारै लामो हुँदै जान्छ र अन्त्यमा भनेको दुईटा हुने बेलामा मध्यभाग यसको मध्यभाग साँगुरिँदै गएर दुईटा न्यूक्लियस टुक्रिन्छ त्यसपछि साइटोप्लाज्मको विभाजन भएर दुईटा कोषहरु बन्छन् भने त्यसलाई हामीले के भन्छौं अमाइटोसिस सेल डिभिजन यानी कि डाइरेक्ट सेल डिभिजन भन्छौं यो एनिमल सेलमा हुँदैन मान्छेको सेलमा यो हुन्छ हुँदैन लोअर एनिमल्स प्लान्टहरुमा हुन्छ लोअर एनिमल भनेको अघि मैले भने थिएँ भाइरस ब्याक्टेरिया हैन न्यूकर यिनीहरुमा चाहिँ हुने भयो यो उसमा चाहिँ हुँदैन एनिमल सेलमा हुँदैन प्लान्टहरुमा पनि हुन्छ यो
अमाइटोसिस सेल डिभिजनमा कुरा बुझ्नुपर्ने मेन कुरा भनेको न्युक्लियसको विभाजन हुन्छ भनेर बुझ्नु होला है त। न्युक्लियसको विभाजन हुने चाहिँ अमाइटोसिस। अब माइटोसिस भनेको इक्वेसनल सेल डिभिजन। इक्वेसनल भनेको बराबर हो र बुझ्नुहोस् है नि, यसलाई इक्वेसनल पनि भनिन्छ। एउटा कोष विभाजन भई दुईटा उस्तै र उत्तिकै संख्यामा नयाँ कोषहरू बन्ने। एउटा कोष विभाजन भएर दुईटा उस्तै र उत्तिकै संख्यामा भएका नयाँ कोषहरू बन्ने प्रक्रियालाई माइटोसिस सेल डिभिजन भनिन्छ। जसमा मदर सेलबाट दुईटा नयाँ डटर सेलको निर्माण हुन्छ, जसमा मदर सेलमा भएको क्रोमोजोमको संख्या र डटर सेलमा भएको क्रोमोजोमको संख्या बराबर हुन्छ। अघि भनिसकेँ मैले, एउटा कोष विभाजन हुँदाखेरि दुईटा उस्तै र उत्तिकै संख्यामा क्रोमोजोम भएका नयाँ कोषहरू बन्ने प्रक्रिया चाहिँ माइटोसिस हो। ह्युमन सेलहरूमा यो हुन्छ, स्पेसल्ली स्पर्म र ओभम भएका शरीरको सम्पूर्ण अङ्गमा यस किसिमको कोष विभाजन हुन्छ। जस्तो घाउ खटिरा भयो, पिलो भयो, काटियो भने त्यो चाहिँ फेरि रिजेनेरेट हुने, त्यो घाउ भरिने, घाउ पुरिने काम चाहिँ कहाँबाट हुन्छ? त्यही माइटोसिस सेल डिभिजनबाट हुन्छ है। बुझ्नुभयो साथीहरू? माथि फिगरमा पनि यहाँ देखाएको छ स्टेजिन अमाइटोसिस भनेर थुप्रै लामो छ, म त्यो धेरै गर्दिनँ। यहाँनिर न्युक्लियस छ, न्युक्लियस बिस्तारै के भयो त प्यारेन्ट सेल न्युक्लियस भनेको यो सुरुमा प्यारेन्ट सेलको न्युक्लियस हेर्नु त यहाँ त्यसमा प्यारेन्ट सेलको न्युक्लियस बिस्तारै यो न्युक्लियस के भयो? इलङ्गेसन तन्किँदै गयो होइन, लामो भयो। फाइनल्ली अझ हेर्नु त दुईटा के भयो? यसका दुईटा न्युक्लियस भयो। त्यसपछि दुईटै टुक्रियो र दुईटा छुटछुटै डटर सेलहरू भने यसलाई हामीले के भन्छौँ? अमाइटोसिस भन्छौँ यसको न्युक्लियस विभाजनलाई। तर हेर्नु त यहाँ तल मदर सेल, मदर सेलमा कति छ यहाँनिर तपाईँ सबैले सम्झिने एउटा दुईटा के छ? क्रोमोजोम सपोज है, डिएनए रिप्लिकेसन भयो। यसबाट फेरि यहाँ दुईटा उत्तिकै के भनेको छ हामीले अघि? सेलमा भएको क्रोमोजोमको संख्या र डटर सेलमा भएको क्रोमोजोम संख्या बराबर हुन्छ। जति मदर सेलमा थियो दुईटा थिए नि, यहाँ दुईटा बने होइन, दुईटै क्रोमोजोम भएको बनेको। यसलाई हामीले के भन्छौँ त? माइटोसिस सेल डिभिजन भन्छौँ। यो चाहिँ स्पर्म र ओभम भएको अरू शरीरका कोषहरूको विभाजनमा हुन्छ, यस किसिमको विभाजन हुन्छ। कुरा बुझ्नुभयो नि? ल, अब मियोसिस अथवा रिडक्सनल सेल डिभिजन, यसमा घट्ने अघि बराबर थियो, यसमा चाहिँ घट्ने हो। रिडक्सनल एउटा कोष मदर सेल विभाजन भई चारवटा आधा संख्या भएका, कतिवटा अरे? आधा संख्यामा क्रोमोजोम। अघि उत्तिकै र बराबर संख्यामा थियो नि, यो चाहिँ हुँदैन। यसमा चाहिँ क्रोमोजोमहरू के हुन्छ त? चारवटा आधा संख्या एप्लाइड हुन्छ। त्यही भएर रिडक्सनल सेल डिभिजन भनिन्छ हो। यसरी प्रत्येक एउटा कोष विभाजन मदर सेल अथवा प्यारेन्ट सेल विभाजन भई चारवटा आधा संख्या क्रोमोजोम भएका नयाँ कोषहरू अथवा डटर सेलहरू बन्ने प्रक्रियालाई बेसिस सेल डिभिजन भनिन्छ। यसलाई अर्धसूत्री आधा भएको भनेर भनिन्छ। यस प्रकारको कोष विभाजन स्पर्म र ओभमको मिलन भई विकास हुँदा प्रजनन अङ्ग मात्रै हुन्छ, अरूमा चाहिँ हुँदैन। बुझ्नुभयो? यही कुरा गर्न खोजेको। हेर्नु, प्यारेन्ट सेल छ, डिएनए रिप्लिकेसन भयो, उनीहरूको दुईटा डटर सेल भयो, माथि चाहिँ चार थियो, अब दुईटा मात्रै आयो क्रोमोजोम। कुरो बुझ्नुभयो? अन्तिममा फाइनलमा टुक्रिँदाखेरि दुईटा भयो। कति पाएकोबाट चारवटा नयाँ कोष भने 1 2 3 4, एउटा कोषबाट कति भयो? चारवटा हो। यसलाई भनिन्छ मियोसिस, यानि कि रिडक्सनल सेल डिभिजन भनिन्छ। अब यसको बारेमा छोटो यहाँ तलपट्टि लेखाएको छ, यही कुरा माथिको कुरालाई यहाँ बनाएको छ। माइटोसिस सेल डिभिजन केमा हुन्छ? सोमेटिक सेलहरूमा हुन्छ, शरीरका अन्य सेलहरूमा। मियोसिस सेल डिभिजन केमा हुन्छ? ओन्ली ग्यामेट सेलहरूमा मात्रै हुन्छ, ग्यामेट प्रोड्युसिङ सेलहरूमा मात्रै हुन्छ। वान डिप्लोइड हुन्छ, यहाँ चाहिँ वान डिप्लोइड सेल भनेको छ। स्टार्टिङ वान डिप्लोइड सेलबाटै हुन्छ, एउटा सेलबाटै हुने हो। यो पनि सेल डिभिजन चाहिँ 1 राउन्डमा पुरा हुन्छ, यो चाहिँ 2 राउन्डमा। हेर्नु त्यहाँ माथि 2 राउन्डमा पुरा भएको छ। यो अहिले हामीले देखायौँ एउटा छ होइन। एन्डिङ सेल, यता दुईटा चाहिँ 2 जेनेटिकली आइडेन्टिकल डिप्लोइड सेलहरू हुन्छन्, दुईटा उस्तै र उत्तिकै संख्यामा क्रोमोजोम भएका दुईटा चाहिँ डिप्लोइड सेलहरू बन्छन् भने यहाँ चाहिँ हेप्लोइड सेलहरू बन्छ। डिप्लोइड भनेको चारवटा, के अरे डिप्लोइड भनेको दुईटा, हेप्लोइड भनेको चारवटा है त, घटेको। और जेनेटिकली युनिक हेप्लोइड जेन चाहिँ उही भएका तर कतिवटा त चारवटा युनिक हेप्लोइड सेलहरू भन्छन्। कहिले हुन्छ? अकर्स ड्युरिङ द सेल साइकल। सेल साइकलमा हुन्छ। यो विशेष गरी केमा हुन्छ? ग्यामेटो प्रोडक्सनको बेलामा चाहिँ हुन्छ। ल, यही त क्वेसन।
जान्छौँ। अब यसको विभाजनको कुरा सबै कुरा गरिसकेपछि तपाईँले आफैले भन्न सक्नुहुन्छ। यत्रो भनिसकेपछि माइटोसिस सेल डिभिजन भनेको के हो, मियोसिस भनेको के हो। माइटोसिसमा दुईटा उस्तै र उत्तिकै सङ्ख्यामा क्रोमोजोमहरू बन्ने प्रक्रियालाई हामीले माइटोसिस सेल डिभिजन भन्छौँ। मियोसिस भनेको एउटा कोषबाट 4वटा बन्ने भन्ने कुरा आयो हैन, ठिक छ। यो माइटोसिस सेल डिभिजन केमा हुन्छ त, हाम्रो शरीरको शुक्रकीट र डिम्ब, स्तम्भ र ओभम बाहेक अन्य कोषहरूमा चाहिँ हुन्छ, सोमाटिक सेलहरूमा भन्ने कुरा आयो। यो चाहिँ हाम्रो शरीरको ग्यामेट सेलहरूमा मात्रै हुन्छ। छोटो समयमा पुरा हुन्छ माइटोसिस सेल डिभिजन। मियोसिसको लागि चाहिँ अलिकति टाइम लाग्छ, किनभने 4वटा टुक्रिन्छ। यो विभाजनको फलस्वरूप दुईटा बन्छ, मियोसिस सेल डिभिजनबाट 4वटा बन्छ। कुरा सकियो। यो टिस्यु मैले अघि भनेको थिएँ, टिस्युको बारेमा अघि पनि कुरा आइसक्यो। केही छ तपाईँलाई सेल्सको बारेमा, अब टिस्युको बारेमा पढ्छौँ हामी। केही छ साथीहरू? छैन। ओके, टिस्यु इज द ग्रुप अफ सेल व्हिच हैज सिमिलर ओरिजिन, सिमिलर स्ट्रक्चर एन्ड सिमिलर फंक्शन। अघि मैले कुरा गरेँ सिमिलर स्ट्रक्चर भएको, सिमिलर ओरिजिन भएको र सिमिलर फंक्शन भएको सेलहरूको समूह नै के हो त? टिस्यु हो। पार्ट अफ साइन व्हिच डिल्स अबाउट टिस्यु इज कल्ड हिस्टोलोजी। यो आइसक्यो। तन्तुहरू 4 प्रकारका हुन्छन्। क्वेशन सोधेको छ पहिला है। तन्तुहरू 4 किसिमका हुन्छन्। के हुन्छन् भनेर यहाँ छ। एपिथेलियल टिस्यु हुन्छ, कनेक्टिभ टिस्यु हुन्छ, नर्भस टिस्यु हुन्छ र मस्कुलर टिस्यु हुन्छ। जम्मा यी 4 किसिमका टिस्युहरू चाहिँ हुन्छन्। नम्बर 1 मा छ एपिथेलियल टिस्यु। एपिथेलियल टिस्यु, अब एपिथेलियल टिस्यु भन्ने बित्तिकै तपाईलाई थाहा छ यसमा के हुन्छ त? बेसमेन्ट मेम्ब्रेन हुन्छ। यी बेसमेन्ट मेम्ब्रेन माथि छडिएर रहेका हुन्छन्। यस्ता खालका टिस्युलाई हामीले एपिथेलियल टिस्यु भन्छौँ। एपिथेलियल टिस्युलाई पनि फेरि 2 भागमा वर्गीकरण गरिएको छ। तिनीहरूको पनि अझ क्लासिफिकेसन छ है त। यी विशेष गरी शरीरको आउटर पार्ट र भित्रपट्टिको पार्टमा चाहिँ, भित्री पत्रहरूमा, बाहिरी पत्र र भित्री पत्रहरूमा चाहिँ पाइन्छ। त्यसलाई 2 भागमा बाँडिएको छ मैले भने। एउटा सिम्पल एपिथेलियल टिस्यु र अर्को कम्पाउन्ड एपिथेलियल टिस्यु। सिम्पल भित्र पनि फेरि के छ त? 4 भागमा बाँडिएको छ भने कम्पाउन्ड भित्र पनि फेरि 2 भागमा बाँडिएको छ है त। नम्बर 1 सिम्पल एपिथेलियल। सिम्पल एपिथेलियल टिस्यु यसको चाहिँ त्यसलाई पनि फेरि 4 भागमा चाहिँ बाँडेका हुन्छौँ। सिम्पल एपिथेलियल टिस्युमा चाहिँ सिंगल लेयर अफ सेल, यसमा एउटा सिंगल लेयर मात्रै हुन्छ। के माथि हुन्छ? बेसमेन्ट मेम्ब्रेन माथि एउटा बेसमेन्ट मेम्ब्रेन हुन्छ। त्यहाँ माथि चाहिँ सिम्पल एपिथेलियल टिस्युहरू रहेका हुन्छन्। स्क्वामस बेसमेन्ट एपिथेलियल टिस्यु भन्छौँ। तपाईले फिगरमा हेर्नु होला। यसो अहिले एनाटोमी बुक पल्टाएर तपाईले सँगसँगै साथीहरू तपाईले पढ्ने बेलामा आफ्नो सँगसँगै आफूले के पढिरहेको छ त्यो सँगसँगै आफ्नो टेक्स्ट बुक अथवा कुनै अर्को यो हामीले पढिरहेको तपाईसँग अयोगमेन्टर अथवा अनयोगमेन्टरको बुक छ भने त्यो बुक, साथमा कापी, साथमा कलम लिएर सँगसँगै बस्नु होला। नोट गर्ने बानी बसाल्नु होला है। नोट गर्ने बानी बसाल्नु होला। कता चाहिँ तपाईँले यहाँ प्रश्न गर्न पाउनु भएन भने पछि मेरो फेसबुक मेसेन्जरमा पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ, क्वेसन सोध्न सक्नुहुन्छ है। त्यो कुरा चाहिँ राख्नु होला। कतै इरोड छ भने भन्न सक्नुहुन्छ। ओके, नोट गर्ने बानी बसाल्नु होला। लोकसेवा पढ्ने मात्र होइन, लेख्ने पनि हो। त्यो भएर लेख्ने बानी चाहिँ डेभलप गर्नु होला, ठिक छ ल। यसलाई सिम्पल एपिथेलियलमा के हुन्छ? बेसमेन्ट मेम्ब्रेन हुन्छ। बेसमेन्ट मेम्ब्रेनमा एउटा सिंगल लेयर हुन्छ। यसमा यो पनि 4 किसिमको हुन्छ। एउटा स्क्वामस मेम्ब्रेन एपिथेलियल हुन्छ, अर्को क्युबाइडल एपिथेलियम भन्ने हुन्छ, अर्को चाहिँ कोलुमनार एपिथेलियम हुन्छ र अर्को सिलेटेड एपिथेलियल टिस्यु हुन्छ है। यसको बारेमा डिटेल पढ्नको लागि चाहिँ तपाईले एनाटोमी बुक हेर्नु होला। त्यहाँ फिगर पनि छ, सबै सँगै राखेर हेर्नु भएको छ तपाईलाई इजी हुन्छ। चाहिँ स्क्वामस मेम्ब्रेन एपिथेलियल अब सिंगल लेयरबाटै बनेको हुन्छ। चेप्टो खालको हुन्छ। यो विशेष गरी मुटु, रक्तनलीहरू, ब्लड भेसल्सहरूमा, लिम्फ भेसलहरूमा, एल्भियोलहरूमा पाइन्छ र यसको प्रमुख काम भनेको जहाँ पाइन्छ त्यही अनुसार काम गर्ने हो। अब यो ब्लड भेसल्समा भएपछि के भयो त? ब्लड भेसलपछि यसको लिक्विडलाई यताउता सार्ने काम भयो हैन। भेहिकलको रूपमा काम गर्ने, बाटोको रूपमा काम गर्ने भयो भने, गोल पदार्थको निकासी गर्ने काम गर्ने भयो भने, एल्भियोलाइमा छ भने के हुने भयो त? ग्यास एक्सचेन्जमा सहयोग गर्ने भयो। जहाँ रहेको छ त्यही अनुसार काम हुन्छ। अर्को क्युबाइडल एपिथेलियल टिस्यु छ। यो चाहिँ घनाकार कोषहरूमाथि, यो पनि सबै तपाईले जति पनि छन् यिनीहरू चाहिँ बेसमेन्ट मेम्ब्रेन माथि हुन्छन् भन्नु होला। यो एपिथेलियल टिस्युहरू है त।
प्रमुख काम चाहिँ फ्लुइड के गर्नु हो, प्रोडक्सन गर्नु, फ्लुइड निकाल्नु हो, त्यसलाई एब्जर्ब गर्नु र त्यसलाई इलिमिनेसन गर्ने काम चाहिँ गर्छ। कहाँ हुन्छ फ्लुइड, कहाँ उत्पादन हुन्छ हाम्रो शरीरमा भने तपाईँ बुझिहाल्नु भयो। कहाँ हुन्छ किडनी ट्युब्सहरूमा हुन्छ, हाम्रो शरीरका जम्मै ग्ल्यान्डहरूमा हुन्छ, हो कि होइन? त्यहाँ चाहिँ के हुन्छ नि त क्युबाइडल एपिथेलियल टिस्यु हुन्छ। अब तपाईँलाई कसैले सोध्यो होइन, कसैले सोध्यो पिट्युटरी ग्ल्यान्डमा कस्तो खालको एपिथेलियल टिस्यु पाइन्छ भन्ने क्वेसन आयो भने तपाईँले चारवटा अप्सन मात्रै हाल्न सक्नु पर्यो। के अप्सन हुन्छ? स्क्वामस, क्युबाइडल, कोलुमनार, सिलेटेड। के हुन्छ? क्युबाइडल एपिथेलियल टिस्यु हुन्छ है। इजिली मजासँग हाल्न सक्नुहुन्छ। कोलुमनार एपिथेलियम, कोलुमनार एपिथेलियम भनेको अग्ला र लाम्चा आकारका कोषको समूहलाई हामीले कोलुमनार एपिथेलियम, त्यहाँ अब फिगर भयो अब शरीरको पछाडितिर छ कि म देखाउँला। कोलुमनार एपिथेलियल अग्ला र लाम्चा आकारको कोषको समूहलाई हामीले कोलुम बनाएर बसेका हुन्छन्, त्यही भएर हामीले कोलुमनार एपिथेलियल टिस्यु भन्छौँ। कोलुम बनाएर बसेको हुनाले यसलाई कोलुमनार। एकजना साथीले सर आजको क्लासमा मेरो केही भोइस मजाले बुझिन, नोट दिनुहुन्छ कि नै भनेर साथीहरूले भोइस आएन भनिराख्नु भएको। तपाईँको आफ्नोमा आएको छैन, तपाईँ पहिला आफ्नो आउनुहोस् है, नोट पाउनुहुन्छ सबैजनाले, साथीहरूले नोट पाउनुहुन्छ। नोट पाउनुहुन्छ। एकजना साथीले माथि क्वेसन पनि गर्नुभएको छ, भनेको नि के हो नि सर भन्नुभएको छ। इन्डोथेलियम भनेको सिंगल लेयरबाट बनेको सेल जसको लाइनिङ चाहिँ विभिन्न अर्गनहरूमा रहेको हुन्छ। सिंगल लेयरबाट बनेको इन्डोथेलियम भनेको सिंगल सेलबाट बनेको भनेको है त। तयार गरिरहनु भएको छ। ल फुल फर्म अफ डिएन तपाईँले अहिले लास्टमा जोडिनु भयो हो बिन्दु शर्माजी, डिएक्सी राइबोन्युक्लिक एसिड, डिएनए को फुल फर्म। नोट पाउँछ नि सर, नोटको टेन्सन नगर्नु, पढ्नु मजासँग, नोटको टेन्सन गर्ने होइन। तपाईँले नोटको जाँचको टेन्सन गर्ने बेला होइन, यो पढ्ने बेला हो। तपाईँ पढ्न यहाँ हामीसँग जोडिनु भएको छ, त्यो तपाईँको इच्छा चाहिँ हामीले फुलफिल गर्छौँ। तपाईँ नोट चाहिँ पाउनुहुन्छ है, नोटको टेन्सन गर्नु पर्दैन। एकजना साथीले छिटो भयो के भन्नुभएको, छिटो। अब हामीले एक दिनमा एभरेजमा है, एभरेजमा एनाटोमीलाई हामीले 10वटा पिरियडमा सक्नुपर्छ भन्ने छ भने तपाईँले यस प्रकार बिस्तारै गयो भने त कति दिन लाग्छ त? 20 दिन। अनि कति दिन लाग्छ हामीसँग? 40 दिन, 40 पिरियड अथवा 40 दिन भनौँ। 40 दिनमा कहिले सकिन्छ? तपाईँलाई पढ्ने टाइम हुँदैन। अलि लामो टाइममा चाहिँ हामी लामो गरौँ, अहिले चाहिँ हामीले स्पेसिफिक मात्रै गर्छौँ है। बुझ्ने कोसिस गर्नु होला, भिडियो 2 चोटि हेर्नु होला, 3 चोटि हेर्नु होला, अनि नोट हेर्नु होला, बुक हेर्नु होला, नभए क्वेसन चाहिँ सबै गरौँ। ठिक छ ल? अलि बिस्तारै भनिदिनु भएको। ओके, म बिस्तारै गर्छु। ओके गर्ने। ओके ओके पाउँछ। फेरि पो तपाईँ नाम चेन्ज गरेर आउनु, के नाम हो? पढाइरहनु भएको छ सर त्यहाँ त कि थाहा छैन भन्नुहुन्छ? कहाँ थाहा छैन? साथीहरू एकैछिन तपाईँहरूलाई मैले फेरि च्याट अफ गरिदिनु पर्ने भयो, किनभने चाहिँ यो फीको बारेमा, क्लास टाइमको बारेमा, नोटको बारेमा अहिले नसोधिनु होला है। यो तपाईँको त्यस्तो सोध्नु भयो भने धेरै माथि जान्छ। क्लास टाइमको फीको बारेमा त्यो एकछिन क्लास सकिएपछि सोध्नु होला है। अब हामी अहिले धेरै छौँ, भोलि अहिलेलाई चाहिँ मैले अफ नै गरिदिन्छु है। अब त्यो भोलि पछिदेखि हामी अर्को छुट्टै गर्दाखेरि थोरै हुँदाखेरि चाहिँ हामीले च्याट अन गर्नेछौँ। ओके सर। रेडमी वालालाई ब्लक गर्नु सर, रेडमी वाला साथीलाई। एकछिन फेरि यहाँ अरू एकजनाले गर्दा अरूलाई डिस्टर्ब हुन्छ, बुझ्नुभयो? एकजनाले गर्दा 237 जनालाई डिस्टर्ब भएको छ है। त्यसले गर्दाखेरि मैले अहिले चाहिँ च्याट अफ नै गरेँ। भोलिदेखि चाहिँ तपाईँहरूलाई हामीले पहिले भन्छौँ र चाहिने क्वेसन होइन सोध्नु सक्नुहुन्छ। त्यो के रे र अनि त्यसपछि यो फीको बारेमा
क्लास टाइमको बारेमा च्याट गरेर तपाईँको कमेन्टहरू त्यस्तो कमेन्ट हेर्नु पनि सकिन्न, धेरै माथि पनि जान्छ क्वेसन्सहरू कमेन्टहरू। त्यसले गर्दाखेरि अहिले मैले अफ गरेँ। भोलिलाई चाहिँ हामीले केही कुरा अगाडि भनेर अनि त्यसपछि अन नै गर्नेछौँ। ओके सर। ओके सर, हामी कन्टिन्यू गर्छौँ यहाँनिरबाट। ओके सर। कोलुमनर एपिथेलियमको कुरा गरेको थिएँ मैले। कोलम बनाएर बसेका एपिथेलियल टिस्युहरू जुन चाहिँ बेसमेन्ट मेम्ब्रेनमाथि रहेका हुन्छन् तिनीहरू चाहिँ हामीले कोलुमनर एपिथेलियल टिस्यु भन्छौँ। अर्को सिलिएटेड छ, जसको चाहिँ सिलिया छ, हेयर लाइक प्रोजेक्सन, जसको चाहिँ रौँ जस्तो आकारको बनावट छ, त्यसलाई चाहिँ हामीले सिलिएटेड एपिथेलियल टिस्यु भन्छौँ। त्योबाट खासै त्यस्तो खतरनाक क्वेसन चाहिँ आएको छैन अहिलेसम्म नमिलाउने गरेर। तपाईँले मजासँग पढ्नु भयो भने मजासँग गर्न सक्नुहुन्छ। खासै त्यस्तो गाह्रो क्वेसन चाहिँ छैन। अब जस्तो कोलुमनर एपिथेलियल टिस्युहरू कहाँ पाइन्छन् भन्दाखेरि यिनीहरूको काम एब्जर्ब गर्ने, ग्लुकोज सेक्रेट गर्ने भएको हुनाले, डाइजेसन गर्ने भएको हुनाले यिनीहरू स्पेसल्ली स्टोम्याकमा, त्यसै गरी आन्द्राको इन्टरनल पार्टमा, युटरसको भित्री पत्रमा, यस्तो ठाउँमा चाहिँ पाइन्छ है त। यिनी गोब्लेट सेलहरू पनि कोलुमनर एपिथेलियल सेल नै हुन्। यिनीहरू मोडिफाइड कोलुमनर सेल हुन्। यिनीहरूसँग के हुन्छ त म्युकस सेक्रेट गर्ने क्षमता चाहिँ रहन्छ। त्यही भएर खकार थुकहरू चाहिँ कोलुमनर एपिथेलियल टिस्युले गरेर आउँछन्। कसले बनाउँछ खकार थुक? कोलुमनर एपिथेलियल टिस्युले। सिलेटेड एपिथेलियल टिस्यु मैले अघि भने रौँ आकारको बनाएको हुन्छ प्रोजेक्सन, त्यही भएर यसलाई सिलिया भनिएको। यिनीहरू रेस्पिरेटरी ट्र्याकमा हुन्छन्, त्यसै गरी युरिनरी ट्र्याकमा पनि हुन्छन् यिनीहरू, एलोपियन ट्युबमा हुन्छन् किनभने त्यसले ओभरलाई एक ठाउँबाट अर्को ठाउँमा सार्नु छ। रेस्पिरेटरी ट्र्याकमा पनि हुन्छन्, एल्भियोलाईमा उत्पादन भएको खकारलाई मुख नाकबाट फाल्नु छ हैन, मुभमेन्ट गराउनु हुन्छ। त्यो हुनाले चाहिँ यिनीहरू पाउँछ त यस्तो ठाउँमा। यस्तो ठाउँ भनेको जहाँ चाहिँ फ्लुइडको चाहिँ के छ त बहाव छ, फलो छ, त्यहाँ चाहिँ हुन्छन् म्युकसलाई एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट गराउनको लागि। र कम्पाउन्ड एपिथेलियल टिस्युलाई यसलाई पनि फेरि दुई भागमा बाँडिएको छ फङ्सन र स्ट्रक्चरको आधारमा। स्ट्रेटिफाइड स्क्वामस एपिथेलियल टिस्यु यो विभिन्न प्रकारको कोषहरू मिलेर बनेको हुन्छ। यसको माथिल्लो तह चाहिँ स्क्वामस सेल हुन्छ भने भित्रपट्टि चाहिँ कोलुमनर सेलहरू रहेका हुन्छन्। त्यसलाई फेरि दुई भागमा बाँडेको छ, स्ट्रेटिफाइड र नन स्ट्रेटिफाइड गरेर दुई भागमा भयो भने फेरि स्ट्रेटिफाइडलाई अझ दुई भागमा केराटिनाइजहरू हाम्रो शरीरको बाहिरी भागहरूमा, नङहरूमा, त्यसै गरी टाउको कपालहरूमा हैन, छालामा बाहिरपट्टि पाइन्छ भने केराटिनाइज। नन केराटिनाइज चाहिँ हाम्रो शरीरको भित्रीपट्टिको पोसिलो ठाउँहरूमा, नरम ठाउँहरूमा, कन्जक्टिभा, फ्यारेन्क्स, असोफेगस, भेजिना यस्तो ठाउँहरूमा चाहिँ पाइन्छ। र यिनीहरूको काम चाहिँ के हो त भन्दा प्रोटेक्सन गर्ने, हाम्रो शरीरलाई के गर्ने, सुरक्षा प्रदान गर्ने हो। अर्को ट्रान्जिशनल एपिथेलियल टिस्यु। ट्रान्जिशनल एपिथेलियल थुप्रै प्रकारका पियर सेपका सेलहरू हुन्। अघि पनि मैले भनेको थिएँ युरिनरी ब्लडरमा त्यो चाहिँ ट्रान्जिशनल एपिथेलियल टिस्यु पाइन्छ। अब अघि हामीले देखाएको टिस्यु चाहिँ फिगरमा चाहिँ यहाँ देखाएको छ, यो सिम्पल स्क्वामस टिस्यु हो। यो सिम्पल क्युबोइडल कोलुमनर टिस्युको मैले कुरा गरेँ, कोलुम बनाएर बसेको ट्रान्जिशनल हैन, स्ट्रेटिफाइड स्क्वामस, स्ट्रेटिफाइड क्युबोइडल, यी सेलहरू चाहिँ एपिथेलियल टिस्युको चाहिँ फिगर हो यो। अब अर्को कनेक्टिभ टिस्यु छ, यो चाहिँ अलिकति महत्त्वपूर्ण छ, यो पनि महत्त्वपूर्ण थियो अघि पनि। यो चाहिँ यसबाट चाहिँ क्वेसन सोधेको छ। कनेक्टिभ मिन्स कनेक्सन मिन्स एक्सबाट अर्कोसँग जोड्ने हो। शरीरका विभिन्न प्रकारका टिस्यु र अर्गान्सहरूलाई एक आपसमा जोडेर सन्तुलन राख्ने टिस्यु कनेक्टिभ टिस्यु हो। कनेक्टिभ टिस्युको मुख्य काम चाहिँ शरीरका अर्गान्सलाई जोड्ने, तिनीहरूलाई प्रोटेक्सन गर्ने, कुनै कारणवश तिनीहरू डिस्ट्रोय भए अथवा चोटपटक लाग्यो, नष्ट भयो भने त्यसलाई चाहिँ रिजेनेरेट हुन गर्ने, रिप्लेस गर्ने, इम्युनिटी प्रदान गर्ने, एन्टिबडी बनाउने, त्यस्तो काममा चाहिँ यिनीहरूको युज भएको हुन्छ। त्यस्तो काम गर्छन् यिनीहरूले। कनेक्टिभ टिस्युमा फाइब्रोब्लास्ट, म्याक्रोफेजेस, मास्ट सेल, प्लाज्मा सेल, फ्याट सेल जस्ता कोषहरू पाइन्छ। कनेक्टिभ टिस्युमा पाइने चिजहरू यसलाई। र यसमा म्याक्रोफेजेसको काम गर्ने गर्छन् यिनीहरूले। म्याक्रोफेजेस भनेको तपाईँलाई थाहा छ हैन? म्याक्रोफेजको काम चाहिँ फेगोसाइटोसिस गर्ने हो। म्याक्रोफेजको नाममा रहेका सेलहरू, हाम्रो शरीरमा रहेका सेलहरू चाहिँ बोनमा चाहिँ म्याक्रोफेजको रूपमा रहने ओस्टियोक्लास्ट सेल हो। ब्रेनमा चाहिँ माइक्रोग्लिया हुन्छ। म्याक्रोफेज भनेको
बाहिरबाट कुनै जस्तो तपाईँलाई यहाँनिर एउटा इक्जाम्पल देखाउँ यो यहाँनिर चाहिँ के हो भन्दा एउटा बाहिरबाट फरेन बडी आयो म्याक्रोफेजेस भनेको फरेन बडी आइसकेपछि यसलाई चाहिँ हाम्रो शरीरका सेलहरूले यसलाई घेरामा हालेर यसलाई सरी यो भएन काउन्ट भएन बाहिरबाट आएको फरेन बडी यसलाई चाहिँ यसरी घेरामा हालेर इन्गल्फ गर्ने निल्ने जुन प्रक्रिया छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त यसरी चाहिँ त्यसलाई नष्ट गर्ने त्यो प्रक्रिया चाहिँ हामीले म्याक्रोफेजेस फेगोसाइटोसिस भन्छौँ है त फेगोसाइटोसिस भनेको बाहिर अननेसेसरीलाई अथवा कुनै त्यस्तो टिस्युहरूलाई फरेन बडीलाई यसले चाहिँ के गर्छ इन्गल्फ गर्छ त्यसलाई चाहिँ हामीले म्याक्रोफेज भन्छौँ ब्रेनमा त्यो म्याक्रोफेजेसको रूपमा माइक्रोग्लिया हुन्छ कनेक्टिभ टिस्युमा चाहिँ हिस्टोसाइट हुन्छ किडनीमा मेसेन्जियल सेल हुन्छ लिभरमा चाहिँ कुफर सेल हुन्छ लङ्समा एल्भियोलार हुन्छ त्यसलाई हामीले एल्भियोलार म्याक्रोफेजेस भन्छौँ लिम्फोनोडमा चाहिँ फाइब्रोब्लास्ट हुन्छ स्किनमा डेन्ड्राइटिक सेल्सहरू हुन्छ ल्याङ्गरहेन्स भनेर पनि भन्ने गरिन्छ स्प्लिनमा चाहिँ साइनोसाइडल सेल्सहरू हुन्छ र थाइमस ग्ल्यान्डमा चाहिँ ह्यासल सेल्सहरू म्याक्रोफेजेसको रूपमा रहेका हुन्छ सुन्नुभयो नि म्याक्रोफेजेस भनेको के रहेछ अरे फेगोसाइटोसिस भनेको के हो बुझ्नु हो म्याक्रोफेजेस भनेको कनेक्टिभ टिस्युको एउटा प्रकार हो यो म्याक्रोफेजेस कनेक्टिभ टिस्युमा पाइन्छ यी म्याक्रोफेजेसको काम चाहिँ फेगोसाइटोसिस गर्ने हो भनेको बाहिरबाट आएको अननेसेसरी प्रोडक्ट हाम्रो शरीरलाई नचाहिने चिज त्यसै गरी एन्टिजेन त्यसलाई चाहिँ के गर्ने इन्गल्फ मार्ने खाने त्यसलाई चाहिँ हामीले फेगोसाइटोसिस भन्छौँ हाम्रो शरीरमा हिस्टामाइन हेपारिन सेरोटोनिन चाहिँ मास्ट सेलले निकाल्छ हिस्टामिन हेपारिन सेरोटोनिनहरू यिनीहरू चाहिँ सेरोटोनिन कहाँ हुन्छ ब्लड भेसल्समा हुन्छ होइन हिस्टामिनको कारणले गर्दाखेरि के हुन्छ एलर्जी हुन्छ होइन हेपारिनहरू ब्लडलाई के गर्न दिने कलरमा दिने हेपारिन होइन यिनीहरूको यो काम केले निकाल्छ अरे यो मास्ट सेलले चाहिँ निकाल्छ प्लाज्मा सेल चाहिँ एन्टिबडी हो प्लाज्मा सेलले एन्टिबडी चाहिँ के गर्छ त प्रोड्युस गर्छ एडिपोज टिस्युमा पाइन्छ यसले कोषो पैदा गर्ने काम गर्छ भनेर कनेक्टिभ टिस्युलाई साधारणतया 3 भागमा चाहिँ वर्गीकरण गरिएको छ अब यहाँ छ एउटा कनेक्टिभ टिस्यु छ कनेक्टिभ टिस्युलाई हामीले फेरि 3 भागमा वर्गीकरण गरेको हुन्छ भन्यौं एउटा कनेक्टिभ टिस्यु प्रोपर 3 भागमा है त कनेक्टिभ टिस्युका 3टा प्रकार के छन् भने चाहिँ जान्नु होला स्क्रिनमा देखिरहेको छैन भन्नुभएको छ ठिक छ म फेरि एकचोटि यसलाई इन गरेर फेरि देखाउँछु स्ट्रक्चर कनेक्टिभ टिस्युको 3टा टाइप हुन्छ एउटा कनेक्टिभ टिस्यु प्रोपर हुन्छ एउटा हार्ड कनेक्टिभ टिस्यु हुन्छ अर्को फ्लुइड कनेक्टिभ टिस्यु हुन्छ 3 किसिमको हुन्छ भन्ने बुझ्नु भएन के कनेक्टिभ टिस्यु कति किसिमको हुन्छ 3 किसिमको हुन्छ एउटा कनेक्टिभ टिस्यु प्रोपर अर्को हार्ड कनेक्टिभ टिस्यु अर्को फ्लुइड कनेक्टिभ टिस्यु यो कनेक्टिभ टिस्यु प्रोपर चाहिँ फेरि 3 प्रकारको हुन्छ यसमा सिंगल लेयरको सेल हुन्छ एरियोलर टिस्यु जो चाहिँ छालामुनि डाइजेस्टिभ सिस्टममा ब्लड भेसल्समा नर्भमा मसल्सहरुमा पाइन्छ र इलास्टिक र कोलाजेनहरुले बनेको हुन्छ अर्को चाहिँ एडिपोज टिस्यु हो यो फ्याटी सेलले बनेको हुन्छ र यसलाई फ्याटी टिस्यु पनि भनिन्छ यसले बडीको टेम्परेचरलाई ब्यालेन्समा राख्न चाहिँ हेल्प गर्छ अर्को फाइब्रस टिस्यु हुन्छ यो पनि कनेक्टिभ टिस्यु नै हो फाइब्रस टिस्यु यो पनि सिंगल लेयरबाट नै बनेको हुन्छ यो तन्तुमा कोलाजेन फाइब्रस र म्याट्रिक्स कोलाजेन फाइबर अलि बढी र म्याट्रिक्स चाहिँ कम हुन्छ यो विशेष गरी लिगामेन्ट्सहरुमा पेरिस्टियममा मसल्स फ्यास्कियामा किडनीमा लिम्फ नोडहरुमा र ब्रेनको आउटर पार्टमा चाहिँ पाइन्छ र इलास्टिक टिस्यु चाहिँ इलास्टिक फाइबरले बनेको हुनाले यसलाई एक्सटेन्सन र फङ्क्सनल कन्टिनर चाहिँ यसले सक्छ फ्लेक्सन र एक्सटेन्सनमा सहयोग गर्छ यस प्रकारको तन्तु ब्लड भेसल्समा इपिग्लोटिसमा र एक्सटर्नल इयर कानको बाहिर पनि चाहिँ पाइन्छ त्यही भएर कान तन्काउनु मिल्छ देख्नु भएको छैन हैन ब्लड भेसल्सहरु पनि कन्भिन्छन् इपिग्लोटिस पनि कन्भिन्छ हैन त्यसको कारणले इलास्टिक टिस्युको कारणले गर्दाखेरि
टफ यसलाई हामीले हार्ड कनेक्टिभ टिस्यु अथवा स्केलेटल कनेक्टिभ टिस्यु पनि भन्छ। हार्ड भनेको बोन भनेको होइन, हार्ड भनेको सारो कडा टफ भनेको है त। टफ हार्ड स्केलेटल कनेक्टिभ टिस्यु भन्नु त उतै हो। यसमा चाहिँ बोन कार्टिलेजहरू पर्छन् यसरी त। अब बोनको बारेमा हामी पछि पनि पढ्छौँ। बोन चाहिँ मानव शरीरको सबैभन्दा कडा कनेक्टिभ टिस्यु हो। तपाईँलाई सबैभन्दा कडा वस्तु गुण भन्यो भने वस्तु गुण भन्यो भने चाहिँ के भन्ने वस्तु सब्स्टान्स नन लिभिङ थिङ। सब्स्टान्स वस्तु भनेको नन लिभिङ थिङ हो जससँग अघि भनेको 10वटा क्यारेक्टरिस्टिक छैन। त्यस्तो बेलामा तपाईँको एन्सर चाहिँ के हुन्छ अरे इनामेल भन्ने। इनामेल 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 भनेको सब्स्टान्स हो है त, नन लिभिङ थिङ हो। त्यसमा अघि भनेको 10वटा क्यारेक्टर छैन। मानव शरीरको सबैभन्दा कडा सब्स्टान्स कुन भन्यो भने इनामेल भन्ने, टिस्यु कुन भन्यो भने हार्ड भन्ने। हार्ड मानव शरीरको सबैभन्दा कडा कनेक्टिभ टिस्यु। हार्डमा 20% पानी होइन, वाटर चाहिँ 20%, अर्ग्यानिक मेटेरियल्स 30 to 40% र इनअर्ग्यानिक मेटेरियल्स चाहिँ 40 to 50% भएको हुन्छ। बारेमा हामी पछि पनि पढ्छौँ। कार्टिलेज, अर्को कार्टिलेज हुन्छ। यो कोलाजन, इलास्टिक फाइबर र सोलिड म्याट्रिक्स मिलेर बनेको हुन्छ र अरू तन्तु भन्दा पनि कडा खालको हुन्छ यो कार्टिलेजहरू। अरू तन्तु भनेको यो हार्ड भन्दा होइन कि अरू तन्तु भन्दा, अरू इपिथेलियल टिस्युहरू, नर्भस टिस्युहरू भन्दा पनि मस्कुलर टिस्यु भन्दा यो चाहिँ के हुन्छ अलिकति कडा खालको हुन्छ। अब अर्को छ फ्लुइड कनेक्टिभ टिस्यु। तीन किसिमको हुन्छ भने एउटा कन्ट्रोल कनेक्टिभ टिस्यु, अर्को हार्ड कनेक्टिभ टिस्यु अथवा स्केलेटल कनेक्टिभ टिस्यु, अर्को चाहिँ थर्ड चाहिँ फ्लुइड कनेक्टिभ टिस्यु। फ्लुइड कनेक्टिभ टिस्यु भित्र ब्लड प्लाज्माहरू पर्छन्। ब्लडको बारेमा नि हामी पछि चाहिँ पढिहाल्छौँ। तर ब्लड एउटा फ्लुइड कनेक्टिभ टिस्यु हो। यो मानव शरीरको विभिन्न ब्लड भेसल्सहरू, क्यापिलरिज, भेन हुँदैखेरि आर्टी, हार्टसम्म पुग्छ। सरी, यो चाहिँ यसको चाहिँ सर्कुलेसन चाहिँ फरक छ। फेरि क्यापिलरिज हुन्छ, त्यसपछि भेन्युल्समा जान्छ। भेन्युल्सबाट यो यसको चाहिँ अशुद्ध रगत कुरा गर्दाखेरि हार्टबाट आर्टीमा, सुरुमा चाहिँ हार्टबाट आर्टीमा जाने भयो, त्यसपछि आर्टीबाट आर्टिओल्समा जाने भयो, आर्टिओल्स क्यापिलरिजमा जान्छ, क्यापिलरिजबाट फेरि कहाँ जान्छ त भेन्युल्समा जान्छ, भेन्युल्सबाट कहाँ जान्छ भेनमा जान्छ, भेनबाट कहाँ जान्छ सुपेरियर र इन्फेरियर भेनाकामा हुँदै हार्टमा गइपुग्छ होइन। हो त्यस्तो सर्कुलेट हुने मेटेरियल जसले चाहिँ अक्सिजन एक्सचेन्ज गर्ने काम गर्दछ। प्रोडक्ट बोकेको एउटा तन्तु, एउटा तत्त्व, एउटा फ्लुइड, त्यसलाई चाहिँ हामीले ब्लड भन्छौँ। हाम्रो ब्लड भेसलमा घुम्ने, जसले चाहिँ पौष्टिक तत्त्वहरू बोकेको, न्युट्रिएन्टहरू बोकेको वेस्ट प्रोडक्टहरू एक्सक्रिसन साइटसम्म पुर्याउने त्यस्तो फ्लुइडलाई हामीले ब्लड भन्छौँ भन्न खोजेको है त। यहाँ अर्को कम्पोजिसन ब्लड। ब्लड चाहिँ कसरी बनेको हुन्छ भन्ने कुरा आयो भने तपाईँले भन्नु होला 55% प्लाज्मा हुन्छ, 45% चाहिँ ब्लड सेल हुन्छ। ब्लड सेलभित्र पनि आरबिसी, डब्लुबिसी, प्लेटलेट्सहरू छन्। यसको बारेमा हामी पछि सर्कुलेटरी सिस्टममा डिटेलमा पढ्छौँ। बोन कुन टिस्यु भन्यो भने अब यहाँ क्वेसन आइहाल्यो। फेरि बोन कुन टिस्यु भनेर मैले इन्स्पेक्टर 2060 मा सोधेको छ। कुन हो? एपिथेलियल टिस्यु, कनेक्टिभ टिस्यु, अनि त्यसपछि गएर यहाँनिर एडिपोस टिस्यु, मस्कुलर टिस्यु। अथवा इजिली भन्न सक्नुहुन्छ बोन कुन टिस्यु भनेर। कुन टिस्यु रहेछ? कनेक्टिभ टिस्यु होइन। ब्लड कुन टिस्यु भनेर आयो भने ब्लड पनि फेरि के हो त कनेक्टिभ टिस्यु नै हो। अहिले हामीले कनेक्टिभ टिस्युको प्रकार पढ्यौँ, यसमा थाहा पायौँ होइन। ब्लड यो मैले इन्स्पेक्टर 2060 सालमा सोधेको क्वेसन छु। ठिक छ, के गर्छौँ? रिजन साथीहरूले एन्सर पनि दिइरहनु भएको छ। ठिक छ, यसको बारेमा हामी ब्लड च्याप्टरमा पनि पढ्छौँ। धेरै यहाँ मैले भनिनँ। लिम्फ छ, लिम्फ त्यो कनेक्टिभ टिस्यु लिम्फ पनि क्लियर वाटरी कलरलेस फ्लुइड हो। यसको कम्पोजिसन सिमिलर टु प्लाज्मा। प्लाज्माको जे कम्पोजिसन छ यसको पनि कम्पोजिसन त्यस्तै हुन्छ।
डब्ल्युपिसी लिपोसाइटहरु कन्टेन्ट भएको हुन्छ। यो कलरलेस यस कारणले हुन्छ कि यसमा आरबिसी हुँदैन। आरबिसी नभएको हुनाले लिङ्क चाहिँ कलरलेस हुन्छ। कुरा बुझ्नुभयो नि? त्यसमा आरबिसी हुँदैन, सबै हुन्छ आरबिसी हुँदैन है लिङ्कमा। ल शरीरमा lymphatic tissue, lymph nodes, solitary and aggregated nodes, spleen wall of the large intestine, palatine and pharyngeal tonsil, vermiform appendix आदि ठाउँमा पाइन्छ। यो कहाँ पाइन्छ त? लिम्फ कहाँ पाइन्छ भन्दा लिम्फ नोडहरुमा, सोलिटरी एन्ड एग्रिगेटेड नोड्सहरुमा, स्प्लिनहरुमा, लार्ज इन्टेस्टाइनको वालमा, pharyngeal tonsilहरुमा, palatine vermiform appendixमा आदि ठाउँमा चाहिँ धेरै पाइन्छ। यही भन्नु खोजेको यहाँ। Nervous tissue. Nervous tissue यो कहिले पनि विभाजन नहुने टिस्यु हो। यसको चाहिँ के हुँदैन त? डिस्ट्रक्सन हुँदैन, विभाजन हुँदैन, यो डिभिजन हुँदैन। स्नायु कोष र स्नायु रेसा मिलेर तन्तु बनेको हुन्छ। स्नायु कोष र रेसा दुईटै हुन्छ है। सबैभन्दा लामो तन्तु पनि यो स्नायु तन्तु नर्भस टिस्यु। तपाईले न्युरोन पछि नर्भस सिस्टम न्युरोनहरुमा देख्नुहुन्छ। न्युरोन नर्भस सिस्टमको सबैभन्दा सानो फंक्सनल र स्ट्रक्चरल युनिट हो। प्रत्येक न्युरोनबाट एउटा लामो र छोटो रेसाहरू निस्केका हुन्छन्। एउटा न्युरोनबाट एउटा लामो र धेरै हुन्छ है, छोटा रेसाहरू चाहिँ धेरै हुन्छन्। हुन्छ जसलाई स्नायु रेसा भनिन्छ। छोटो रेसालाई डेन्ड्राइट्स भनिन्छ भने लामो रेसालाई चाहिँ एक्जोन भनिन्छ। लामो एउटा रेखा हुन्छ, एक्जोन हुन्छ, नोड अफ रेनिबर भनिन्छ। त्यहाँ तपाईलाई पछि यसलाई चाहिँ माइलिन सेटले घेरेर राखेको हुन्छ, नन माइलिनेटेड हुन्छ। त्यसको बारेमा हामी पछि चर्चा गर्छौं। यसमा तर जनरली बुझ्दाखेरि स्नायु कोष र स्नायु रेसा मिलेर बनेको तन्तु चाहिँ न्युरोन हो। यो नर्भस सिस्टमको सबैभन्दा सानो स्ट्रक्चरल एन्ड फंक्सनल युनिट हो। र न्युरोनमा दुवैतिर रेसाहरू निस्केका हुन्छन्। एउटा लामो हुन्छ भने अर्कोतिर चाहिँ छोटो रेसाहरू हुन्छन्। छोटा रेसालाई हामीले डेन्ड्राइट भन्छौँ भने लामो रेसालाई एक्जोन भन्छौँ। डेन्ड्राइट्सले संवेदनाहरू कोषतर्फ लान्छन्, शरीरको बाहिरी भागबाट कोषतर्फ लैजान्छन् भने एक्जोनले संवेदनाहरू कोषबाट बाहिर लैजान्छन्, आउटर सेन्टर टु पेरिफेरी लैजान्छ। यस्तो खालको संरचना हुन्छ। स्नायु कोष यानि नर्भस सेललाई के भनिन्छ भनेर क्वेशन सोधेको छ 2061 सालको आयोगमा। इपिथेलियल सेल, न्युरोन, नेफ्रोन, नर्भ सेल भनेको छ। मैले मजाले यो एन्सर चाहिँ भन्न सक्नुहुन्छ। यति भनिसकेको थिएँ स्नायु कोष नर्भ सेललाई हामी कोष त न्युरोन भन्छौँ हैन। नेफ्रोन भनेको कहाँको सेल हो त? नेफ्रोन भनेको किडनीको सेल हो हैन। नर्भ सेल चाहिँ न्युरोन भन्छौँ। नर्भ सेललाई के भनिन्छ भने नर्भ सेलै भनिन्छ भन्न त भनिदैन। दुईटा मिलेर बनेको छ स्नायु कोष र स्नायु रेसा मिलेर बनेको छ नर्भ सेल है। तर नर्भ सेललाई भनिन्छ न्युरोन भनिन्छ। ओके, मस्कुलर टिस्यु। मस्कुलर टिस्यु चाहिँ कन्ट्र्याक्सन हुन सक्ने, संकुचन भनेको कन्ट्र्याक्सन हो। कन्ट्र्याक्सन हुन सक्ने तन्तु हो। त्यही कन्ट्र्याक्सनको कारणले गर्दाखेरि यसले मुभमेन्ट पैदा गर्दछ। शरीरको टोटल बडी वेटको nearly about 40 to 50% मसल्स हुन्छ। मसल्समा 75% वाटर र बाँकी चाहिँ 25% फ्याटहरू रहेको हुन्छ, 25% फुड पदार्थहरू रहेको हुन्छ। मसल्स हामीलाई थकाइ लाग्ने, कहिले बाल्टी उठाउनु भयो भने, गरुङको सामान उठाउनु भयो भने हात गल्छ हैन, शरीर गल्छ। त्यो हुनुको कारण चाहिँ त्यहाँ चाहिँ ल्याक्टिक एसिड एक्युमुलेसन भयो, जम्मा भएर हो मसल्सहरुमा। कसरी ल्याक्टिक एसिड हुन्छ त्यहाँ भने इनएडिक्वेट अक्सिजन सप्लाई भएको खण्डमा, एक्सेसिभ एक्सरसाइज गरेको खण्डमा त्यहाँ चाहिँ ल्याक्टिक एसिड हुन्छ र हामीलाई थकाइ लाग्छ। तीन किसिमका मांसपेशी पाइन्छन्। एउटा भोलिन्टरी हुन्छ, अर्को के हुन्छ भोलिन्टरी मसललाई हामीले स्केलेटल, स्ट्रेट अथवा स्ट्रेट मसल भन्छौँ। अर्को इनभोलिन्टरी हुन्छ, अर्को कार्डियक मसल हुन्छ हैन। तीन किसिमको मसल पाइन्छ। भोलिन्टरी नामै भोलिन्टरी, भोलिन्टरी भनेको हाम्रो इच्छाले कन्ट्रोल गर्न सक्ने, इच्छाले खुम्चाउन सक्ने, तन्काउन मिल्ने हैन, चलाउन सक्ने त्यस्तो खालको मसल्सलाई चाहिँ हामीले भोलिन्टरी मसल्स भन्छौँ। र यिनीहरू सिलिन्ड्रिकल शेपका हुन्छन् र 10 देखि 40 सेन्टिमिटर जति लामो हुन्छन्।
त्यसलाई सेरेब्रल स्पाइनल नर्भस सिस्टमले कन्ट्रोल गर्दछ। अब यसमा एकभन्दा बढी न्युक्लियसहरू रहेको हुन्छ र यी मांसपेशीहरू कुनै पनि कुराको रेस्पोन्स छिटो गर्दछन् र छिटै यिनीहरू के हुन्छ थाक्छन्। रेस्पोन्स गर्ने छिटो काम गर्ने भएको हुनाले यिनीहरू छिटै थाक्छन्। यिनलाई सेरेब्रल स्पाइनल नर्भ सिस्टमले नियन्त्रण गरेको हुन्छ। हामी आफैले नियन्त्रण गर्न सक्छौँ, अटोनोमिक नर्भस सिस्टमले गर्न सक्दैन। यसलाई हाम्रो सेरेब्रल स्पाइनल नर्भले गरेको हुन्छ। अटोनोमिकले गर्यो भने आफै हुन्छ त्यो है, यो चाहिँ हामीले कन्ट्रोल गर्न सक्ने हुन्छ। त्यही भएर तपाईँले बुझ्ने सेरेब्रल नर्भस सिस्टम, सेरेब्रल स्पाइनल नर्भस सिस्टमले चाहिँ कन्ट्रोल गरेको हुन्छ। यिनीहरू छिटै थाक्छन् भन्ने कुरा आइसक्यो। अब हात खुट्टा अनुहार जिब्रो तपाईँले आफूले कहाँ चलाउन सक्नुहुन्छ, जिब्रोमा जता आफूलाई मन लाग्यो त्यति चलाउन सक्नुहुन्छ, खुट्टा हात अनुहार होइन। यिनीहरू चाहिँ यस्तो ठाउँहरू चाहिँ यो स्केलेटल यानि कि भोलेन्टरी अर्थात् स्टिफ मसल चाहिँ पाइन्छ। muscle is involuntary, smooth or non-straight or unstiff muscle. We cannot move on desired. या हामी हाम्रो इच्छा अनुसार चलाउन सक्दैनौँ यसलाई, हुन्छ र पनि सक्दैनौँ। कन्ट्र्याक्सन कम हुन्छ यसमा, कन्ट्र्याक्सन त हुन्छ अलिक कम हुन्छ है। मस्कुलर टिस्युमा कन्ट्र्याक्सन हुन्छ भनेर बुझ्नु होला, सबै टिस्युमा। हामी स्पिन्डल सेपको देखिन्छ भनेर हेर्दाखेरि प्रत्येक कोषमा एउटा मात्रै, अघि दुईटा भन्दा बढी हुन सक्थे, यसमा चाहिँ एउटा मात्रै। त्यो बेला नन स्ट्रिप भनेको, अनस्ट्रिप भनेको एउटा मात्रै है, एउटा मात्रै हुन्छ, एउटा मात्रै हुन्छ न्युक्लियस हुन्छ। यसलाई हामी सोचाले हाम्रो अटोनोमिक नर्भस सिस्टमले नियन्त्रण गर्छ। अटोनोमिक नर्भस सिस्टमले नियन्त्रण गर्ने भएको हुनाले सेरेब्रल स्पाइनल नर्भस सिस्टम होइन कि अटोनोमिकले, अटोनोमिक नर्भस सिस्टमले गर्ने भयो भने हामीले इच्छा अनुसार यसलाई चलाउन सक्दैनौँ। स्पेसल्ली यिनीहरू स्टोम्याक, इन्टेस्टाइन, रेस्पिरेटरी ट्र्याक, युरिनरी ब्लाडर, युटेरस, फ्यालोपियन ट्युब, भेसेरल अर्गनहरूमा पाइन्छ। भन्नुभयो शरीरभित्रपट्टिका अर्गनहरूमा। अर्को छ कार्डियक मसल, मुटुको भित्ताहरूमा। कार्डियक भनेपछि कार्डिया भनेको के हो त, हार्ट हो। हार्टको भित्ताहरूमा पाइने मसल्सलाई चाहिँ कार्डियक मसल भन्छौँ। त्यो चाहिँ सिलिन्ड्रिकल सेप, यो पनि सिलिन्ड्रिकल सेपकै हुन्छ। अर्को के छ सिलिन्ड्रिकल सेपको, भोलेन्टरी मसल छ होइन, यो पनि सिलिन्डर सेपकै हुन्छ, तर इन्भोल्युन्टरी मसल चाहिँ स्पाइनल सेपको हुन्छ है। यस प्रकार मांसपेशीहरू सिलिन्डर सेपका हुन्छन् र यिनीहरू इन्टरकेलेटेड डिस्क मार्फत एक आपसमा जोडिएका हुन्छन्। त्यसैले इन्टरकेलेटेड डिस्क भनेको अहिले फिगरमा देखाउँला, एक आपसमा, त्यहीबाट तिनीहरूको विद्युत बहन्छ भनेर बुझ्नु, विद्युत बग्ने बाटो भनेर सोच्नु। एउटा इन्टरकेलेटेड डिस्क मार्फत जोडिएका हुन्छन्। त्यसै कारणले गर्दाखेरि यहाँबाट चाहिँ के हुन्छ, नर्भहरू, एक नर्भबाट आएको इम्पल्सहरू जुन छ त्यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जान्छ, जसको कारणले गर्दाखेरि हार्टका सबै कोषहरूमा एकैचोटि इम्पल्स जान्छ र एकैपटक मांसपेशीहरू कुम्चिन्छन् र एकैपटक शिथिल हुन्छन्। यसलाई पनि अटोनोमिक नर्भस सिस्टमले कन्ट्रोल गरेर राख्दछ। ठीक छ। टिस्युमा अक्सिजनको सप्लाई इनसफिसिएन्ट हुनुलाई टिस्युमा अक्सिजनको सप्लाई इनसफिसिएन्ट अथवा कम हुनुलाई के बुझिन्छ भनेर भनेको छ। तपाईँले मजासँग भन्न सक्नुहुन्छ के हो। यहाँ हाइलाइट गरिदिएको छ, एउटा चाहिँ गल्ती भएछ, सुरुमा हाइलाइट गरिदिएको छ एन्सर। तपाईँलाई हाइलाइट गर्नुपर्ने थियो प्र्याक्टिसको लागि। के हो यसको एन्सरलाई भन्नु र तपाईँले थाहा पाइसक्नुभयो। टिस्युमा अक्सिजनको सप्लाई कम भयो भने, टिस्युमा अक्सिजनको सप्लाई कम भएको अवस्थालाई हामी के भन्छौँ, हाइपोक्सिमिया भन्छौँ। अर्को हाइपोभोलिमिया। हाइपोभोलिमिया भनेको के हो, हाइपोभोलिमिया के हुनु, शरीरमा फ्लुइडको मात्रा के हुनु त, कम हुनु हैन। अनि अर्को छ हाइपोक्सिमिया। हाइपोक्सिमिया भनेको तपाईँलाई थाहा छ, ब्लडमा अक्सिजनको लेभल कम हुनु, टिस्युमा हुनु र ब्लडमा हुनु फरक छ है। ब्लडमा हुनुलाई चाहिँ हामी के भन्छौँ, हाइपोक्सिमिया भन्छौँ। अर्को हाइपोथेर्मिया, बडी टेम्परेचर नर्मल भन्दा कम हुने अवस्थालाई चाहिँ हामी के भन्छौँ त, हाइपोथेर्मिया भनेको केमा अरे,
के रे ब्लड टेम्परेचर सरी हाम्रो बडी टेम्परेचर चाहिँ नर्मल भन्दा कम हुने अवस्था चाहिँ हाइपोथर्मिया भन्छ ओके हाउ मेनी टाइप्स अफ टिस्यु आर फाउन्ड इन द बडी सजिलो क्वेशन छ अघि हामीले भनेको कुरा आयो 4 5 6 7 अब मजासँग भन्नु सक्नुहुन्छ 4 किसिमको छ हैन इपिथेलियल छ अरु के छ रे कनेक्टिभ टिस्यु छ अरु के छ रे अघि हामीले पढेको मजासँग भन्नु सक्नुहुन्छ नर्भस टिस्यु छ अरु के छ मस्कुलर टिस्यु छ हैन 4 वटा टिस्यु ठीक छ increase in the number of cell is called त्यो एचएमा सोधेको कहाँ सोधेको भनेर सोध्दा चाहिँ अनमिला सोधिएन भन्नु होला है यहाँ हेर्नु त हेरेर अनमिला 2014 मा सोधे हाउ मेनी टाइप्स अफ टिस्यु आर फाउन्ड इन द बडी भनेर अर्को increase in the number of cell is called यो भनेको के हो अब increase in the number of cells सेलको नम्बरमा वृद्धि हुनलाई के भनिन्छ भनेको छ त्यो के हो हाइपरप्लेजिया हाइपरट्रोफी मेटाप्लेजिया त्यो यसको आन्सर गेस गर्नु त त्यहाँ बोल गरिदिएको छ त्यो भएर तपाईलाई सजिलो पनि भइहाल्यो त्यति समस्या छैन हाइपरप्लेजिया भनेको सेलको संख्या बढ्ने अवस्था हो त्यसैगरी हाइपरट्रोफी भनेको त्यो के हो त त्यो सेलको संख्या बढेर हाइपरट्रोफीलाई हामीले ठ्याक्क तपाईलाई बुझाउनको लागि त्यो सेलको संख्या बढेर मसल सेलहरु चाहिँ ठुलो भएर त्यो संख्या त्यो नै ठुलो देखिन्छ यसमा स्पेशली भन्नुपर्दा इन्क्रिज एन्ड ग्रोथ अफ मसल सेल भन्नु बुझ्नुलाई मसल सेलको चाहिँ के हुने त इन्क्रिज ग्रोथ हुने अवस्थालाई चाहिँ इन्क्रिज पनि हुन्छ बढ्ने पनि त्यो बढ्ने र अर्को यो ठुलो हुने भन्ने कुरा फरक छ नि हैन संख्या पनि बढ्ने हाइपरट्रोफी मेटाप्लेजिया भनेको क्यान्सर सेलहरु एक ठाउँबाट अर्को ठाउँमा सर्ने त्यस अवस्थालाई मेटाप्लेजिया भनिन्छ है ओके यसको राइट आन्सर हाइपरप्लेजिया भयो अब फ्लुइड इन बडी